त बिस्तारै प्रचण्ड भएर आउनु पुग्छ अनि कारवाही हुन्छ त यहाँ तै चुप म चुप हुन्छ नि कुरो सिद्धि माओवादी चाहिँले मात्रै भ्रष्टाचार गरेको छैन माओवादी चाहिँ सबैभन्दा चोखो छ माओवादी कहीँ कतै पनि चाहिँ त्यस प्रकार क्रियाकलापमा फँसेको छैन माओवादीलाई छुनाउन्न भन्ने हामीले कहीँ भनेका छौँ र जोसुकै परोस् न मालिकले ठोक भन्यो भने इन्का बाबुको केही चल्दैन होइन भने यो हात्ती आयो हात्ती आयो फुस्सा सिद्धिन्छ अनि माओवादी काङ्ग्रेस भनेर तान्ने होइन गल्ती गर्नेलाई तान्ने हो कि तपाईँ भ्रम नहुनु होला जसले गल्ती गरेको छैन गल्ती नगरेकोहरू तर्सिनै परेन डराउनै परेन ढुक्कको साथ अगाडि बढ्दा हुन्छ सहयोग गर्दा हुन्छ जसले गल्ती गर्नुभएको छ फायर गल्ती गर्नेहरू कहाँ पुग्न सक्छ टोपबहादुरलाई चाहिँ मेरो भनाइ के भने अपराध नगरेको भए किन भागेका त फेस गर्नुपर्छ नि त आफ्नो देशको नागरिकलाई विदेशी नागरिक बनाएर बाहिर पठाउने आफ्नै परे परोस् तर यो विषय नउठाउने हो भने जनताले चाहिँ वास्तवमा नेपालका पार्टीहरूले मान्दैन नभए किन मान्ने जनताले यिनीहरूले जति जे भने पनि यिनीहरू अपराधी हुन् यो सङ्गठित अपराध हो र यसमा जम्मे किनभने स्ट्रक्चरल करप्सन हो माओवादी कि सकिनु पऱ्यो कि सचिनु पऱ्यो सचिनु पऱ्यो यो दुईवटा कुन भन्दा कुनै पनि बाटो छैन होइन त्यो उन एउटा सांसदले चाहिँ जनताका विषयहरू उठाउने हो निर्भीक भएर बोल्ने हो आधिकारिक प्रामाणिक तथ्याङ्कसहित बोल्ने हो त्योमा चाहिँ ज्ञानेन्द्र साई र अमरेश कुमार सिंहको प्रभावकारी भूमिका भयो यति मात्रै मेरो भनाइयो अब उनले नै त्यो कुरा किन भनिरहेछन् उनी उनकै हात कति परसम्म छ उनी नै को हुन् त्यो सबै त मलाई थाहा हुँदैन नि तर उनीहरूको जो प्रस्तुति हो उनका नि विभिन्न प्रकरणहरू निकाल्न थालेका छन् फेरि अब त्यो अब ऊ हो कि प्रतिशोधपूर्ण प्रतिशोधका लागि किनभने उनी कुनै मन्त्रीमा त गएको छैनन् कुनै पावरमा त गएको छैनन् अब एउटा सांसदले अनि के प्रकरण कतिसम्म गर्न सके खालि एउटा बिचौलियाको काम एउटा कमिसन लेनदेन भन्छु यति मात्रै एउटा सांसदले गर्ने अब त्योबाट हेर्दाखेरि अमरेश कुमार त कुनै रक्षा मन्त्री त भएको छैनन् कुनै गृहमन्त्री त भएको छैनन् कुनै परराष्ट्र मन्त्री त भएको छैनन् जनताबाट निर्वाचित भएर सांसद भएका छन् जनताको आवाजहरू त्यहाँ उठाए त्यसमा चाहिँ कति भ्रष्टाचारसँग सम्बन्धित भयो होला कति चाहिँ जनजीविकासँग सम्बन्धित भयो होला होइन जनताको चाहिँ अवस्थाको बारेमा पनि उनले उल्लेख गरे अब त्यहाँबाट रेमिटान्स पठाउने यहाँ यिनीहरूले मोज गर्ने भाइ छोराहरू रोजगारीको लागि विश्वभरि भाउतारिनुपर्ने यो त ज्वलन्त प्रश्न हो नि त पछिल्लो समय उनले उठाएका विषय मुद्दाहरू सही तथ्य थे तथ्याङ्कमा आधारित थिए होइन त्यो प्रस्तुति अलिकति भरपर्दो किनभने यहाँ त अब चिच्याउने कराउने ब्रिखेस तोड्ने फोड्ने लुगा खोल्ने यस्तो न गर्छन् त्यस त्यसको सापेक्षतामा ज्ञानेन्द्र साईले जसरी सहित विषय राखे अमरेश कुमारले जसरी विषयहरू चाहिँ प्रस्तुत गरे ती चाहिँ एउटा विश्वसनीय सांसदले सुहाउने कुरा हो जुन चाहिँ हिजोकाले गरेनन् होइन हिजोकाले खालि आरोप प्रत्यारोप होइन अथवा मौनता कति सांसदहरू अस्तिको हिउँदै अधिवेशन सिद्धियो र बर्खे अधिवेशन सुरु भयो होइन यो अवधिमा त्यहाँ नाइन्टी पर्सेन्ट सांसदहरूको तपाईँले मुख पनि देख्नुभयो भने देख्नुभयो अनि के गरेर त्यो तल पचाए त तिनीहरूले भत्ता त थापे होला कोही घुम्न गए भन्ने सुन्यौँ कोही उङ्गिरहेको देख्यौँ कोही सुतिरहेको देख्यौँ कोही मोबाइल खोला खेलाइरहेको देख्यौँ त्यो गर्नुभन्दा त यो राम्रो छ नि भनिदिएको यति मात्रै हो सही गलततिर हामी गएकै छैनौँ वा उनीहरूले पनि मिसलिड गरेको हो कि तर जुन तथ्याङ्कहरू त्यहाँ ल्याए जस्तो ज्ञानेन्द्र साईले चाहिँ त्यो हाउसमा प्रतिदिन दस लाख खर्च हुँदो रहेछ हामीलाई थाहा थिएन नि अब जो यो सत्य निरूपण सम्बन्धमा अथवा जो युद्ध अपराधीहरूको सम्बन्धमा जे ज्ञानेन्द्र साईले भने त्यो कुरा त काङ्ग्रेसले भन्नुपर्ने किन पीडित त काङ्ग्रेस थियो नि त त्यो कुरा ज्ञानेन्द्र साईले उठाउनु पऱ्यो भनेपछि व्यङ्ग्य हो भने त काङ्ग्रेसलाई त्यस कारण विषयलाई स समसामयिक तरिकाले प्रस्तुत गर्नु तथ्यसहित प्रस्तुत गर्नु प्रभाविलो तरिकाले प्रस्तुत गर्नु चाहिँ एउटा राम्रो सांसदको सकारात्मक पक्ष हो त्यो कुरालाई मात्रै हामीले भनिदिएको कुनै ज्ञानेन्द्र साई कुनै अमरेश कुमार भन्ने कुरा होइन अब यो बजेटका प्राथमिकता र सिद्धान्तमा अहिले छलफल भइरहेको छ होइन यो वर्ष अब आर्थिक रूपमा देश पनि एकदम क्राइसिसमा छ कस्तो खालको बजेटले चाहिँ स्थान पाउनुपर्छ अब बजेटको त नीति र सिद्धान्तमै डिपार्चर चाहिन्छ जस्तो लाग्छ मलाई किनभने बजेट चाहिँ हाम्रो कर्मकाण्डीय चा। छ त्यो भनेको चाहिँ तल स्थानीय तदेखि प्रादेशिक सांसद संसद हुँदै सङ्घीय सांसदसम्मका तलब सुविधा भत्ता मन्त्रीहरूको तलब सुविधा भत्ता तिनका सुरक्षाकर्मीहरूको तलब सुविधा भत्ता विश्वविद्यालयका शिक्षक प्राध्यापकहरू कर्मचारीहरू सेना प्रहरी यिनीहरूको तलब सुविधामै हाम्रो देशको सबै बजेट सेभेन्टी mm पर्सेन्ट -hmm. बजेट चाहिँ त्यसमा खर्च हुन्छ अनि त्यो बजेटको त नेपालमा त मैले त केही सान्दर्भिक नै छैन सेभेन्टी पर्सेन्ट यो छलफलको पनि केही सान्दर्भिक के छ mm -hmm. के छलफल गर्छ सधैँ छलफल गर्छ नि बजेट उस्तै हुन्छ बाहुनले चाहिँ गरुड पुराण पढे जस्तो गरुड पुराण पढेर के हुन्छ र देश उस्तै छ अर्थतन्त्र धन नाजुक छ भनि नि जम्मा सोह्र खरबको बजेट हो हाम्रो सोह्र खरबमध्ये सेभेन्टी पर्सेन्ट चाहिँ तलब भत्ता जा जान्छ चालु खर्च भन्छन् त्यसलाई अहिले त्यही पनि अब यहाँ राजस्व नउठेर हाइका हाल्छ सरकार त्यसैले अब चाहिँ सात खरबको राजस्व उठेको भन्ने छ दस खरबको चाहिँ चालु खर्च हुन्छ अनि तिन खरब त यहीँ नै घाटा भइसक्यो तपाईँ बजेटको बस गराउँदै हुनुहुन्छ यो बजेटको बहसको के अर्थ छ ल मलाई भन्नु त त्यस कारण बजेटमा तिनवटा शीर्षक हुन्छन् चालु वित्तीय पुँजीगत पुँजीगत तिन किसिमका विन रकम विनियोजन हुन्छन् बजेटमा चालु भनेको तलब भत्ता हो वित्तीय भनेको ब्याज र ऋण तिर्ने पैसा हो किनभने बिस खरब त ब्याज छ नि हाम्रो बिस खरब एक्काइस खरब वित्तीय तिर्दा खासै बजेट छुट्टिन्न फेरि छुट्ट्याउनै पर्छ ट्वेन्टी पर्सेन्ट छुट्टिन्छ नत्र बजेटै मान्दैन विदेशले त्यसैले मैले यो कर्मकाण्ड भने नि त छुट्याउनै पर्छ ट्वेन्टी तपाईँलाई साहुले ब्याज नतिरिकन अनि गाडी चढ्न दिन्छ अहिले लघु वित्त के के भन्छन् नि दुर्गा पसाइ कुरा त्यही हो नि हिजो मलाई फोन गरिरहेको थिएँ अहिले काठमाडौँ सहरमा गाडीको सङ्ख्या एकदम सानो देख्नुहुन्छ कि देख्नु न डाक्टर साहब देख्छु कारण त्यही हो भन्दा सबै ब्याङ्कले तानिसक्यो गाडी अनि तपाईँ चु किस्ता नबुझाएको गाडी चढ्न दिन्छ तपाईँलाई दिँदैन बजेटमा पनि त्यही हो यो त दात्री संस्थाहरूले पनि बजेटमा चाहिँ कन्ट्रिब्युट गरेका हुन्छन् अनि पहिला उनीहरूको ब्याज काट्छन् सवारीहरू बैङ्कले तानिसक्यो तान्न थाल्यो भने तान्न थाल्यो म मौ, मलाई पनि छक्क लागिरहेछ पन्ध्र बिस दिनदेखि तपाईँ गाडी चढ्ने मान्छे तपाईँलाई अनुभव होला जाम अलिक कम खुक्लो जस्तो लाग्छ मलाई पनि लाग्छ त्यस्तो दुर्गा पर्सा त्यस्तो भन्दै क्राइसिसले बसारहरू थन्किन थाले गाडीहरू थन्किन थाले अब ब्याङ्कले चाहिँ किनभने ब्याङ्कको त स्वाभाविक के हो पहिला ब्याज तिर अनि मात्रै गाडी चढ भन्छ उसले त यहाँ आउँदाखेरि दात्री निकायले ठुलो बजेट चाहिँ ठुलो आर्थिक सहयोग वित्तीय सहयोग गरेका हुन्छन् अनि त्यो बापत बजेटमा ट्वेन्टी पर्सेन्ट चाहिँ तपाईँले छुट्याउनु पर्छ सिक्सटी पर्सेन्ट चालु भयो ट्वेन्टी पर्सेन्ट वित्तीय भयो सिक्स्टी सेभेन्टी एट्टी भयो होइन रह्यो ट्वेन्टी ट्वेन्टी मध्ये टेन पर्सेन्ट चुहाटमा जान्छ होइन टेन फाइभ पर्सेन्ट चुहाटमा जान्छ फाइभ पर्सेन्ट कमिसनमा जान्छ र टेन पर्सेन्ट होइन अब टेन पर्सेन्टको टेन पर्सेन्टबाट तपाईँ के विकास निर्माण गर्नुहुन्छ र बजेट छलफल गर्नुहुन्छ यहाँ के अर्थै छैन बजेट छलफलको आधा फ्रिज हुन्छ नि त आधा टु पोइन्ट फाइभ चाहिँ फ्रिज भयो भनेपछि त खुद पुँजीगत खर्च भनेको त टू पोइन्ट फाइभ पर्सेन्ट मात्रै भयो अनि तपाईँ के बजेटको छलफल गर्नुहुन्छ यहाँ ठुल्ठुलो अर्थविद ल्याएर मलाई यहाँ राख्नुहोस् उसँग म कुरा गरौँला बस गर्न तयार हुनु म एकदम गरौँ न हुने रहेछ एकचोटि तर भयङ्करका अर्थविद छन् होइन नेपालमा एकचोटि मसँग छलफल गराएर हेरौँ न तपाईँ तिनीहरूको मैले धोती भुस्काइन भने के अमरेश कुमारको कुरा गर्नुहुन्छ म लुङ्गी फुकालिदिन्छु यी यी नै ल एकचोटि गराउनु त को सबभन्दा ठुलो अर्थविद भने को नेपालको सबै आफैले म ठुलो भन् जनताले आफ्नो हिसाबले मूल्याङ्कन गरेका होला सबै जो भए पनि देश पल्टै छ त्यो जनताले बुझेको चाहिँ त्यो हो हिजो एउटा घाटो बन्छ होला भन्थ्यो एउटा लुकुरे पत्रकारले मैले भने घाटो बाटो बन्दैन घाटो चाहिँ बन्छ बाबु भन्दै मैले काठमाडौँको सडक त तपाईँ देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकालाई कुनै पैसाको कमी त नहुनुपर्ने फेरि एउटै पनि बाटो किन भन्दैन त ऊ टुकुचा भत्काएर हिँड्छ ल तपाईँ हेर्नु काठमाडौँ उपत्यकाको बाटो कहाँको चाहिँ व्यवस्थित छ ल भन्नु त खाल्टा खुल्टी झन्ड अनि अनि कहाँ जान्छ त त्यहाँको पैसा चाहिँ केमा खर्च हुन्छ त्यहाँको पैसा कमी त छैन होला यहाँ त चुङ्गी खर्च के छ पलानु छ इत्यादि छ पैसाको त कमी छैन होला यहाँ त अनि कहाँ जान्छ त त्यो पैसा चाहिँ फेरि हो यो योलाई व्यवस्थापन गर्न सकियो भने बल्ल बजेटको अर्थ हुन्छ होइन भने अब तपाईँ ब्याज तिर्नको लागि तलब खुवाउनुको लागि वित्तीय व्यवस्थापन गर्नुहुन्छ भने त्यो कसरी बजेट हुन्छ त्यो त्यो त खालि मिलिचुली भाग शान्ति गर्ने कुरा हो त्यो त्यो कसरी बजेट हुन्छ त्यो बजेट भनेको त जनताको जीवनस्तरमा चाहिँ परिवर्तन परिवर्तन आउनु पर्यो नि त जनताको जीवनस्तर उक्सिनु पर्यो भाइ छोराले जब पाउनु पर्यो त्यो दिशामा उन्मुख छैन बजेट खोइ त भनेको नि मैले भनिहालेँ नि त सिक्सटी पर्सेन्ट तलब भत्तामा जान्छ ट्वेन्टी पर्सेन्ट ब्याज तिर्नमा जान्छ टेन पर्सेन्ट कमिसन र चुहाटमा जान्छ टु पोइन्ट फाइभ पर्सेन्ट फ्रिज हुन्छ तपाईँले नै भन्नुभयो अनि टु पोइन्ट फाइभ पर्सेन्ट खर्च गर्ने बजेटले तपाईँको जीवनस्तर उन्नति हुन्छ त कसरी हुन्छ ल भन्नु मेरै मेरै इन्कम म चाहिँ चालिस हजार रुपियाँ पेन्सन खान्छु होइन चालिस हजार रुपियाँ पेन्सन खान्छु भने बिस हजार रुपियाँ घरबाट तिर्यो भने अब रह्यो बिस हजार अनि छोरालाई कति छोरीलाई कति दुध कति तरकारी कति चामल कति के भयो त मसँग त बाटा फर्चा कति कति अनि खोइ कहाँ छ त मसँग केही पनि काजु बदनमा अनि खोइ त काजु बन्दल <laughs> कहाँ का खाने त मैले काजु बन्दल सुरेन्द्र केसी हिष्ट पुष्ट सय रुपियाँ कपभन्दा मुनिको कफी खाँदैन भनेर कुरा गर्छन् छ त्यहाँ खोइ कहाँ पुग्छ र खान्छु त मैले त्यो हो देशको कुरा पनि त्यही हो तपाईँले चाहिँ सबै खर्च तलब भत्तामा गर्नुहुन्छ सबै बजेट तलब भत्तामा विनियोजित छ बाँकी रहेको बिहा तिर्दा तिर्दै तपाईँको ढाड भाँचियो अनि कसरी तपाईँले विकास निर्माण गर्नु म त्यसैले भनेछु नेपालको विकास निर्माण सय वर्षमा पनि सम्पन्न हुँदैन कि मलाई नै अर्थमन्त्री बनाउनु पर्यो यदि म अर्थ बजी भयो भने म पासा पल्टाइदिने बजेट ल्याइदिन्छु र के गर्छु भने जो चालुतर्फ हुने सिक्सटी पर्सेन्टको खर्च त्यसलाई म थर्टीमा झार भन्छु थर्टीमा झार्ने बित्तिकै त तपाईँको थर्टी पर्सेन्ट तपाईँलाई यहाँ अतिरिक्त बजेट त आइपुग्यो नि त अब यो काँडो पुर्ताल गर्ने म करको दायरा हेरफेर गरिदिन्छु र जति पनि करको दायरामा समेटिएका आयातित वस्तुहरू छन् त्यसलाई म बढाएर जस्तो अहिलेसम्म मान्छेहरू के भन्छन् भने जति पनि बाहिरबाट वस्तु आयातित हुन्छ त्यसको ट्वेन्टी पर्सेन्ट मात्रै करको दायरामा छ भनेर सुन्छु म यो भ्रष्ट संयन्त्रले गर्दा विदेशबाट आउनु त ट्रकका बन, ट्रक करै नतिकिन आउँछ भन्ने त्यही भन् त्यही भनेको ट्वेन्टी पर्सेन्ट दायरामा छैन जस्तो एक अरबको सामान ल्यायो होइन एक अरबको सामान ल्याउँदाखेरि एक करोड एक करोडको बिलिङ गर्यो उनान्सय करोड त जय नेपाल भइहाल्यो जुन देशको गृह सचिव नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्छ अनि त्यो देशको अर्थमन्त्री कस्तो होला त जसले जम्मा पढेको नौ क्लास मात्रै छ त्यसले न करको नियम बुझ्छ अहिलेको त डाक्टर अब विचारा यी त अहिले नभए के गर्नु अहिले जस्तो मलाई अहिले नै यो देशको प्रधानमन्त्री बनाइदिनु रातो रात के गर्न सक्छु के पनि गर्न सक्दिन किन प्रधानमन्त्री तपाईँकै ठाउँमा मलाई लो एकचोटि हामी सिट एक्सचेन्ज गरौँ भन्ने सहमति भयो म तपाईँको ठाउँमा पुगेँ अब तपाईँलाई मैले के सोध्ने भन्नु त म पत्रकारै होइन म सोध्दै जान्दिनँ के सोध्ने अब तपाईँ यहाँ उत्तर दिनु पर्यो अब के उत्तर दिनुहुन्छ त तपाईँ मैले चाहिँ अति सौभा प्राप्त राष्ट्र भने अति सौविध्य प्राप्त राष्ट्र भनेको के हो तपाईँले सुन्नुभएको छ इमान्दार भन्नु त नो सम्भव छैन उत्तर uh -huh. के उत्तर दिनुहुन्छ त यो पैँतालिस छलिस सालमा आर्थिक नाकाबन्दी भयो क्या आर्थिक नाकाबन्दी हुँदाखेरि नेपाल अति सौविध्य राष्ट्र हो मोस्ट फेभर्ड नेसन भन्यो मैले यो मोस्ट फेभर्ड नेसन भनेको सुनेकै थिएन हामी अति सौविध्य प्राप्त नेसन हो मोस्ट फेभर्ड नेसन मोस्ट फेभर्ड नेसनलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनअनुसार पनि आर्थिक नाकाबन्दी गर्न पाइँदैन किनभने भूपरिवेष्टित राष्ट्रले पाउने जो अधिकार हो त्यो भनेको चाहिँ सहज पारावहनको पहुँच द्विपक्षीय कुरामा भारतले रोक्टोक गर्न पाउँछ तर भूपरिवेष्ट राष्ट्रको हैसियतले नेपालले पाउनुपर्ने जुन पारावनको पहुँच हो त्यो रोक्न पाउँदैन भन्ने बस आयो त्यो हामीले सुनेकै थिएन दुईटा कुरा पैतालिस चालिसको नाकाबन्दी पछि स्थापित भयो हामीले सुन्यौँ क्या स्थापित त छँदै सुन्यौँ स्थापित नगराउनु त हाम्रो कमजोरी हो तर हामी त्यसपछि स्थापित भयो नाकाबन्दी पछि पनि धेरै रूपमा यो स्थापित भयो अब बहत्तरको नाकाबन्दी आउँदाखेरि हामीले खुलेर बस गर्न सक्यौँ हामी भूपरिविष्ट राष्ट्रको हैसियतले पाउने जो अधिकार हो खबरदार इन्डिया तैँले रोक्न पाउँदैन हाम्रो संविधान घोषणा गर्ने जुन चाहिँ नैसर्गिक अधिकार हो तँलाई चित्त बुझेन भन्दैमा तैँले बोल्न पायो नि त हामीले भारतको सामान नदिन पायो तर विश्व बजारबाट आएको रोक्न पाइँदैन उसले अब यो कुरा थाहा नपाउने तपाईँ मानिलु परराष्ट्र मन्त्री भयो भने अनि उसले भूपरिवेष्ट राष्ट्रको सम्मेलनमा गएर के बहस गर्छ त अब यहाँ त तिन क्लास पढेको परराष्ट्र मन्त्री लठुवा लगेर परराष्ट्र त्यस कारण हामीले बोलेको नि लठुवा त लगेर परराष्ट्र मन्त्री बनाउने जेटीलाई लगेर अर्थमन्त्री बनाउने यो हुँदैन त्यसले गर्दा हाम्रो अर्थतन्त्र बिग्रेको हो त्यसले गर्दा हाम्रो परराष्ट्र नीति परराष्ट्र सम्बन्ध बिग्रिएको हामीले भनेको यो अब यहाँ के अर्थ लाइदिए आफू हुनु पाएन भने करार ऋण छ भनिदिए त्यसो भने त खुदो खान्छन् यिनीहरूले यो त मूल्य भत्ता मूल्य निर्माण गर्ने डिस्कोर्स हो नि त यो त्यस कारण मैले भने यो अन्तर्वार्तामा एउटा मान्छे ल्याउनु पर्यो भने पनि तपाईँहरूले वरियता बनाउनुपर्छ भन्ने मेरो तर्क यो हो जुन यो बाह्र भाइहरूले जुन काटेलिङ गरे होइन अब काटले तेरो मेरो मात्रै गरे नि त अन्तर्वार्तै किन्बेस्ट गर्नेदेखि लिएर जुन किसिमको हरकत गरे त्यसपछि हाम्रो बौद्धिक विमर्श पनि हुन छोड्यो मान्छे चाहिँ मिसलिड भए जस्तो मैले सङ्घीयताको बारेमा यही भने नि त सङ्घीयताको बारेमा चाहिँ उपयुक्त तरिकाले बहस विमर्श गराइदिएको भए हेर्नु त अहिले सङ्घीयताले जस्तो अहिले यो पाँच वर्षमा प्रादेशिक संरचनाको चालुतर्फको खर्चको लागि मात्रै पन्ध्र खरब चाहिँ विनियोजित भन्ने छ त्यो पन्ध्र खरब भनेको यी तिनै मन्त्री प्रादेशिक सांसद अमरेश कुमारले उठाएको कुरा सही भनेको त्यही हो नि त वाह्र अध्यक्षदेखि माथिसम्म चाहिँ तलब भत्ता खाँदो रहेछ तिनीहरूले यो त समाज सेवा हो किन खाने त यो सुविधा भन्योहरूले त गम्भीर कुरा भएन यो प्रश्न उठाउनु पर्थ्यो कि डेमोक्रेटले कि जनप्रतिनिधि भएर बसेर हामी सेवा गर्न आएको राजनीति भन्ने भन्ने अनि माल खाने त अब यो त यो प्रश्न त उठाउनु पर्थ्यो यिनीहरूले यिनीहरू त हामी समाज बदल नआएका काङ्ग्रेस हौ कम्युनिस्ट हौ भन्थे नि त लडेर लडेर आएको आएका भन्थे नि त अब जाबो अमरेश कुमार अमरेश कुमारको त के राजनीतिक विगत हो र उनी त पढ्दै थिए त्यहाँ हामी जस्तै बौद्धिक त हुन् नि अमरेश कुमार भने त ज्ञानेन्द्रै साई होइन बाह्र क्लास पढेको फुसेकेट न हो यिनीहरूले त मार्न खोजेका थिए बाटैमा अब उनीहरूले चाहिँ त्यस्तो प्रश्न उठाउने अब यिनीहरू चाहिँ पे अघि तपाईँले भन्नु पढेको अर्थमन्त्री भन्नुभयो uh -huh. नि त खोइ यस्तो त्यहाँ कहिले पनि बहस गरेको हामीले सुनेको छैन त के पढाएको त तिमीले पढेर मात्रै हुन्छ कि ज्ञान पनि पस्किनु पऱ्यो तपाईँले तपाईँ ज्ञानी हुनुहुन्छ त्यो इनफ हुँदैन नि uh -huh. मान्छेले प्रश्न उठाउँछन् नि त हिजो स्वर्णिङ वाग्ले बोले पहिलोचोटि मैले स्वर्णिङ वाग्लेको स्पिच सुनेको फर द फर्स्ट टाइम स्वर्णिङ वागले स्वर्डिङ वागले भन्थे के रहेछ स्वर्णिङ्वालको कुरा भनेर मैले सुने वास्तवमा उनको प्रस्तुति मलाई एकदम सौन्दर्यपूर्ण लाग्यो मिठासपूर्ण लाग्यो मैले एकदम ध्यान दिएर सुने त्यसपछि अर्को वक्ता आयो अर्को वक्ताले त कसरी खण्डन गर्यो भने स्वर्णिङ्वाले बोल्न थाल्नुभयो उहाँले तत्त्व कुरा भन्नु होला भनेर म डायरी निकालेर बसेको त उहाँले त एउटा निबन्ध पो पढेर सुनाउनु भयो भनिदियो प्रश्न आयो त के थियो त्यो वास्तवमा के त्यो निबन्ध थियो कि त्यसमा कुनै आर्थिक अघि तपाईँले भन्नुभयो नि बजेटको के छलफल अरे अहिले बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पा भने जस्तो भयो अनि ते म त त्यस्तो त्यतातिर ते म जान चाहन्न किनभने मलाई चाहिँ जस्तो मैले भने नि अब ज्ञानेन्द्र साईकै कुरा आयो अमरेश कुमारकै कुरा आयो तत्त्व कुरा आयो नि त उनले के भने अमरेश कुमारकै कुरा गरौँ तलदेखि माथिसम्म हामी किन तलब सुविधा खाने भन्ने यो कुरा त भन्नु पर्ने थियो स्वायम वास्तवमा तलदेखि माथिसम्म तल बत्ता किने खाने लगाउनु तलदेखि वार देख्छुसम्म अहिले चाहिँ पिए वाह्रोदेखि पिए हुन्छ अहिले बिहा बाइक चलाउन जान्दैन उसलाई बाइक हुन्छ एउटा ड्राइभर राख्छ उसले ड्राइभर राख्छ बाइक चलाउनु माथि पहाडमा चाहिँ बाटो छैन तल ससुराली धनगढीमा बाइक राख्छ त्यो सालोले चढाउँछ थोत्र्याउँछ अनि पेट्रोलियम चाहिँ वार पालिकाबाट चाहिँ भरिन्छ अनि चा। यो यो ठुलो ठुलो हेरेर बस्नु हुन्थ्यो त अमरेश कुमार सिंहहरूले त्यसपछि उनीहरूले त्यो बोलिरहेका हुन् अब उनीहरूलाई यसो हेरे हाम्रो धोती फुस्काइदिने हो यसले त तेरीमा नाङ्गा त अश्लील तँलाई भनेर सारा वरिपरि धुरिएर ती गुटुला जस्तो गरिदिए यो हो कारण चाहिँ त्यस कारण हामीले होइन त्यो अश्लील छैन किनभने त्यो विरोधको एउटा तरिका हो यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि यस्तो हुन्छ भनिदिएको कारण चाहिँ यो थियो त्यसकारण अब कसैले के बोल्यो बोलेन भन्दा पनि तात्विक कुरा अघि मैले जस्तो सङ्घीयता अब सङ्घीयता जस्तो चित्रबहादुर केसी सङ्घीयता महँगो भयो हामी थपी खान सक्दैनौँ यो थामी खान सक्दैनौँ इत्यादि भने आफै त्यसको अङ्ग भएर तलबत्ता बजाइदिए त्यही संरचनामा चाहिँ सामेल भइदिए त्यही संरचनाको सरकार ढाल्ने र बनाउने खेलमा गण्डकीमा सक्रिय भूमिका सक्रिय भूमिका खेलिदिए तिनीहरूको महत्त्वपूर्ण डोल थियो अघिल्लो कार्यकालमा त्यस्तो गरिदिए भने यो त आखण्डपूर्ण भयो नि त यस्ताहरूको धोती फुस्काइदिए भएपछि फुस्काइदिएको र त्यो फुस्काउन चाहन्छु भन्दाखेरि अवरोध गरेको हुनाले अमरेश कुमार चाहिँ नाङ्गिएका हुन् त्यसकारण यो विरोधको एउटा उग्र तरिका हो अब सही हो कि गलत हो त्यसमा कुनै अर्को सन्दर्भमा छलफल गरौँला तर यो एउटा अभ्यासमा आइरहेको चाहिँ आइरहेको नै विधि हो त्यसलाई हामीले विश्व पार्लियामेन्टमा यो सामान्य प्रक्रिया हो भनि मेक्सिकोमा गत वर्षै हामीले देखेको अब यिनीहरू त के गर्ने कुर्सी तोड्ने फोड्ने कुट्ने अर्थमन्त्रीको टाउकोमा झट्टी हान्ने यिनीहरू यस्ता हुन् अमरेशले के भन्यो भने पनि म हिंसा विश्वास गर्दिनँ म यस्तो काम गर्दिनँ तर यो तरिकाबाट म यसमा आफ्नो असहमति जाहेर गर्छु भनेपछि पाइएन भौतिक क्षति भएन केही भएन त्यसले त्यो नि उनले कटु कटुखोला त होइन नि त खालि एउटा सर्ट खोलेको त्यति नै हो यिनीहरू भौतिक क्षतिलाई विश्वास गर्थे अब तिमीहरू त्यो शैलीबाट विरोध गर्यौ तिमीहरूले मान्छे मार्यो संसदमा रोस्टम घेर्ने स्टम घेर्ने कालो मसो लगाउने सांसद माथि सांसद फालिदिने यो सब गर्यो म चाहिँ त्यो ठिक छ यो तिमीहरूको विरोध गर्ने तरिका चाहिँ त्यो रहेछ मेरो विरोध गर्ने तरिका चाहिँ यो हो म यसको तीव्र विरोध गर्छु यति त भन्न पाइन्छ होला नि त यो मैले देख्दा अस्वाभाविक छैन विरोधको एउटा तरिका हो यो तरिकालाई पनि हामीले चाहिँ नोटिस गर्नुपर्छ ए यो पो रहेछ भनेर अब त्यो त्यसलाई विमर्श गर्दै जाउँ आमलाई लाग्छ कि यो अश्लील हो त्यसो भने यसलाई रोकौँ त्यसो भने सुन्ने पनि गरौँ यहाँ भन्छन् नि बन्द तोडफोड हडताल इत्यादिले ठुलो क्षति हुन्छ किन गर्छौ भन्दा अर्को तरिका सुन्दै सुन्दैन त के गरौँ भन्छन् मान्छे अब सुन्नु पऱ्यो नि त तपाईँको विरोधलाई त मैले सुनिदिनु पऱ्यो नि त तपाईँको विरोधलाई नसुनिदिने अब जस्तो माओवादीले नै हतियार उठायो किन उठाएको भन्दा अरू आवाज सुन्दैन भनौँ नि त अनि अरू आवाज सुन्दैन भने मान्छेको ज्यान लिनु पाइन्छ लिए त अनि त्यो पनि पज भएर गयो भने एउटा सर्ट खोलेको कुरालाई हामीले त्यत्रो विषय बनाउने मैले देख्दा त्यत्रो विषय होइन यो अघि पनि भने यो विरोधको एउटा उग्र तरिका हो जुन चाहिँ क्रान्तिको एउटा हो होइन क्रान्ति श्रान्ति भएन क्रान्ति त के लाग्यो भने माओवादीले त्यत्रो गरेको त क्रान्ति होइन रहेछ भ्रान्ति रहेछ पदका लागि रहेछ भन्ने कुरा नाङ्गो भइसक्यो क्रान्ति फेरि अर्कै आयाम हो क्रान्ति अर्कै कुरा हो कङ्ग्रेसको मिनी क्रान्ति भनौँ न यसलाई क्रान्ति श्रान्ति छैन यो खालि एउटा विरोधको एउटा तरिका तपाईँ यसमा यसले एटेन्सन भयो नि त राज्य पुरै राज्य देशभरि जनताहरूले के चाहिँ बोल्न खोजे थियो अमरेश त्यसैले एउटा तरिका भनियो त्यसैले त यसलाई एउटा सिर्ची फराफरको भन्दा यो ठुलो चर्चा भयो अब त्यसैले यसलाई एउटा उग्र तरिका भनियो नि त एउटा तरिका जस्तो जस्तो अस्ति कुन चाहिँले एउटाले चाहिँ त्यही हाउसमा अमरेश कुमारले नै हो कि क्या म बोल्दिनँ म पनि बस्छु भनिदियो कसले हो त्यो होइन अर्को हरि ढकाल भन्ने राष्ट्रपति सांसद यहाँ बोलेको केही पनि सुन्दैनन् म बोल्दिनँ अनि त्यसलाई के भन्ने त अनि त्यो एउटा तरिका हो कोही दाँडा किन्छन् चिच्याउँछन् त्यो अर्को तरिका कोही ती पोलिटी कस्छन् त्यो अर्को तरिका हो आफ्नो तरिका हुन्छ नि त स्टाइल आफ्नो त्यस कारण एउटा तरिका चाहिँ नाङ्गिने हो नाङ्गिएर चाहिँ आफ्नो विरोध प्रदर्शन गर्यो लोकतन्त्र हो नि लोकतन्त्र भने गफ गर्ने ठाउँ त हो नि त्यो गफ गर्ने ठाउँमा उसले आफूलाई नग्नता प्रदर्शन गर्यो कोही गफ गर्छ कोही हि गर्छन् हाँस्छन् कोही मौन हुन्छन् ऊ डान्क्यो अनि के अनौठो कुरा भयो त त्यहाँ मैले त यसमा केही अनौठो छैन हात पर्दैन यो लोकतान्त्रिक अभ्यास हो संसदीय अभ्यास हो यस्तो भइरहन्छ अन्त पनि भएको छ यहाँ पनि भयो यसो हट भइरहन्छ यस्तो कुरा भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँट हाम्रो आर्जु देवाललाई चाहिँ जोगाउन खोजियो भन्ने चर्चा छ नि यो के हो त होइन त्यो यो राज्य सत्ता भनेकै विरोधीलाई दमन गर्ने संयन्त्र हो टोपबहादुर भागेको हुनाले चाहिँ गाह्रो पर्ने अरू कसैमाथि कारवाही हुँदैन त्यही सचिवलाई लगेर चर्खो आउँछन् टोपबहादुरलाई पक्राउ पुर्जी जारी भयो अरूका प्रकरणहरू आए जारी भएन फेरि पक्राउ होइन टोपबहादुरलाई पक्राउ पुर्जी जारी भयो सचिवलाई त यहाँ कि हालियो अनि किन सचिवलाई चाहिँ यहाँ किहालेको हालेको टोपबहादुरलाई चाहिँ संरक्षित लखनऊ पुर्याइयो त्यो नेपाल सरकारले नै गरेछ त्यो काम डाँडा कटाए त्यो त नेपाल सरकारले गरे ने हो नि त नेपाल सरकारको सुरक्षा घेराभित्र रहेको होइन टोपबहादुर भने सरकारी कार्यक्रममा छ अर्घाखाँचीमा त्यहाँदेखि भैरवसम्म आएको छ के हेर बसिया छ त नेपाल सरकार यो जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ टोपबहादुरलाई चाहिँ मेरो भनाइ के भने अपराध नगरेको भए किन भागेका त फेस गर्नुपर्छ नि त अब यिनीहरूले त मौका पाए सबै टोपबहादुर र त्यो सचिवको टाउकामा हालिदिन्छन् त्यो सुरक्षा सल्लाहकारको टाउकामा हालिदिन्छन् यी बिचौलियाहरू जब बढी हुन्छ जा। बाग, अब झन् झन् फसे नि त जस्तो भनौँ न यस यो सुरु भयो अघि मैले भने ओलीको पालामा सुरु भयो देउपाको पालामा विकसित भयो प्रचण्डको पालामा व्यवस्थित भयो यो तिनवटा स्ट्रक्चरल करप्सन हो यो तिनटै तानिन्छन् तिनटैको पालामा यो भएपछि अब यसमा चाहिँ को को कसरी जोडिएका छन् त खोजीको विषय चाहिँ यो मूल नेतृत्वको हिसाबले त्यसको फेरि प्रधानमन्त्रीले पनि त्यसैले अब यिनीहरूलाई त्यही सचिवबाट सोध्नुपर्छ कि के हो कुरा कनेक्सन कहाँसम्म हो कहाँसम्म उनले मैले निर्देशन अनुसार गरेको भनिरहेछ भनेपछि निर्देशक भनेको खाँड हुन् माल बुझ्ने खाँड कि सज्ने हुन् अनि शेरबहादुर कि स्वास्नी हुन् खा माल बुझ्ने यिनीहरू हुन् कोपमा चाहिँ टोपे मात्रै पऱ्यो एउटा गरिबलाई किन लखेड भनेको यसमा सान्सी क्या भन्दा एउटा लालभू जक्करले फेरि तपाईँको पनि अब यस्तो गर्न थाल्यो भने त यो त कहिले पनि अन्त्य हुँदैन हामीले भने जो बोल्यो उसै माथि फेरि एउटा प्रहार हान्ति दिने त्यही भने जस्तो जस्तो मैले भने अर्का काँचीमा सरकारी कार्यक्रम थियो होइन टोपबहादुर रायमाझी अनि ती किरिपिरिर्नु पर्दैन के हेरेर बसेको थियो त्यति बेला तिनीहरू भाग्यो भागेपछि त जो चोर उसको ठुलो स्वर गरे गो, बालकृष्ण खानले चाहिँ उनी भागिदिए भागेपछि त साबिती भयो नि त भगलाई गाह्रो भयो गाह्रो हुँदैन त भागे नि भागे किन भागे भाग्य गल्ती छैन नि किन भाग्ने सामना गर्ने हो नि त बालकृष्णहरू छाती फुलाएर बास अब शेरबहादी स्वरले म जापान थिएँ यो सबै फ्रड हो भन्दिन त्यही चलन छ ऊ सत्तरी करोडको ओलीले नै यो फ्रड हो भनेको थिएँ ओम्नीको कुरा फ्रडै हो भने mm -hmm. खाँडको के अरे महराको फ्रडै हो भन्यो नारायण काजीको अब के भन्छन् कुन्नी सबै उस्तै हुन् यिनीहरू अनि त्यो एउटा टोपे टोपेमा त किन भनेको भनेको त्यसो भने तिम्रो पनि टोपेसँग सामघाट थियो भनिदियो फेरि एउटा लालमुज ल हस् धन्यवाद अब यो संसदमा विभिन्न किसिमका दृश्य परिदृश्यहरू देखिन थालेका छन् हिजो कपडै खोलेर विरोध प्रदर्शन गरे यो चाहिँ कस्तो खालको यो विश्व पार्लिमेन्ट सिस्टममा यस्तो हुन्छ उन्च कि हुन्न हुन्छ यो एकदम हुन्छ मेक्सिकोमा देखिएको थियो नि एकपल्ट कट्टु मात्रै लगाएको जस्तो कहिलेकाहीँ त फुटबल मैदानमा पनि देख्नुहुन्छ नि त चेलीबेटीहरू चाहिँ देख्नुहुन्न र खेलाडीहरू पनि कपडा खोलेर खुसियाली मनाउँछन् फेरि त्यस यो सामान्य कुरा हो कस कसरी लिने भन्ने एकजना क्रिस्टी मैनाली हो क्या क्यारे हिरोइन थिइन् तिनी अहिले अमेरिकातिर जस्तो लाग्छ तिनलाई uh -huh. चाहिँ श्लीलता र अश्लीलताको बारेमा एउटा प्रश्न सोधिएको थियो अनि uh -huh. उनले त्यहाँ भनेकी थिइन् कथाले मागे अनुसार हामी चाहिँ बच्चालाई स्तन चुसाइरहेका राखेका हुन्छौँ uh -huh. तपाईँले त्यो बच्चालाई स्तन चुसाएको दृश्यको रूपमा त्यसलाई हेर्नुभयो भने कुरेसी दियो तर तपाईँ अन्यत्रतिर दिमाग मोड्नुभयो भने त फेरि त्यहाँ त अश्लीलता प्रदर्शित भइरहेको हुन्छ त्यस कारणले चिजलाई कसरी प्रस्तुत गरियो भन्दा पनि चिजलाई कसरी हेरियो भन्ने हुन्छ अब, अब कुनै समय त्यो आपत्तिजनक हुन्छ कुनै समय बच्चालाई खुवाइरहेको भनेर सामान्य रूपमा लिइन्छ अब कसरी हेर्ने त अब जस्तो बच्चालाई खुवाउँदा खुवाउँदा पनि अब लोग्ने मान्छेको नजर त बच्चाले स्तनपान गरिरहेको पट्टि हुँदैन को ए, बहुर बहुर तेस्मा तेस्मा त्यो महिलाको स्तन कस्तो हुन्छ भन्ने हुन्छ अब बच्चालाई दुध खाइरहेकोलाई स्तन कस्तो हुन्छतिर हेर्नु हो भने त तपाईँले अश्लील लेखिहाल्नुहुन्छ नि वास्तवमा त्यो बच्चालाई घटना परिवेशलाई कसरी बुझ्ने भन्ने त्यो बुझ्ने मान्छेको सोचमा भर पर्छ त्यसमा जा त्यसमा त्यो मुख्य कुरा चाहिँ अब अश्लील श्लील भन्ने कुरा त तर यो हिजोको घटना चाहिँ के को यो चाहिँ सङ्केत हो त होइन विरोधको उग्र रूप हो त्यो तपाईँलाई कसैले दमन गर्यो तपाईँको भावनाहरूलाई चाहिँ कदर गरिएन भने तपाईँ उग्र रूपमा कुनै विरोध प्रदर्शन गर्न चाहनुहुन्छ भने त्यसको एउटा रूप चाहिँ नग्नता हो त्यसमा पनि पूर्ण नग्न छैन हिजोको कुरा गर्दा अर्ध नग्न छ त्यो मैले देख्दा उनको उग्र विरोधको तीव्र प्रतिक्रिया हो कसैले टाउका मान्छन् यसमा चाहिँ विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आएका छन् केहीले चाहिँ तिमीहरू कपडै लाएर नाँगै भइसक्यौ उहाँ चाहिँ एकजना कपडा खोलेर नाङ्गै हुनुभयो फरक के भयो त उहाँभन्दा तिमीहरू धेरै नाँगै भइसकेछौ भनेर भने के चाहिँ त्यसलाई चाहिँ अश्लीलता भने तपाईँको चाहिँ के छ त त्यो मैले भनिहालेँ नि त्यो विरोधको उग्र रूप हो त्यो जस्तो कोही चिच्याउँछन् कोही हात छोड्छन् अब देख्नुभयो अमेरिकामा एउटाले वर्षै सातजना माथि मां चाहिँ कुदाइदियो सातजना मरे त्यो कस्तो हो त त्यो अब त्यस कारण अब कसैले गोली चलाएर हुन्छन् नेपालको हाउसमा आउँदाखेरि कसैले चाहिँ अर्थमन्त्रीको ब्रिफ केस चुना दिन्छन् फुटाइदिन्छन् अब त्यो चाहिँ कस्तो हो त फेरि त्यसै त्यो विरोधको एउटा रूप हो यो विरोधको अर्को रूप हो यसलाई त्यो रूपमा बुझ्नु राम्रो हुन्छ अब त्यो दाइने देवले जान्नु भनेको तिनीहरूको त्यो आफ्नो बुझाइ हो मलाई केही भन्नु छैन तर त्यो विरोधको एउटा उग्र रूप हो त्यो नग्नता भनेको चाहिँ यो के को विरोध हो त खास यो बे, विभिन्न खालका घटनाहरू जुन खालले सतहमा आएका छन् त्यसको हो कि के हो यो तपाईँको बुझाइमा होइन उनले त्यो विषयमा राय व्यक्त गर्न चाहे अब सभामुखले के कारणले हो भने त्यो समयावधि चाहिँ स्थगन गरिदिए त्यसको विरुद्धको प्रतिक्रिया हो त्यो सिम्पल छ त्यसको विरुद्धको भनेको यो शरणार्थी प्रकरणको होइन त्यो बोल्न जुन सुन्ने समय भन्ने यिनीहरूले सेट गरेका हुन्थ्यो नि त अब त्यहाँ कटुखोलाखोलो हुन्छ भन्ने दुराशय बाले हो वा के कारणले हो सभामुखले त्यो समय चाहिँ हटाइदिए त्यो समय हटाइदिएको विरुद्धको प्रतिक्रिया हो त्यो सिम्पल छ कुरा सभामुखले भन्दा नि कार्य व्यव्यवस्था परामर्श समितिले नै हटाइदिन्छ त्यो सहमतिमा सबै सबै दलको सहमतिमा त्यो काम हुन्छ हो सो निर्णय त हुँदैन फेरि त्यसको विरुद्धको प्रतिक्रिया त्यसको हेट भनेको त सभामुखी भन्ने त्यो हाउसलाई कसरी रेगुलेट गर्ने भन्ने भनेको अहिले जुन यो मिलिजुली यो घटनालाई सेटल गर्न थाले खान् भने जस्तो यो घटनालाई चाहिँ अलिक बढी बाहिर जनमानसमा आउन नदिन राजनीतिक दलहरूले पनि यसलाई सेटलमेन्ट गर्न खोजे त्यहाँ संसदमा आवाज बन्द गर्न खोजेका हुन् त त्यस्तो देखिन्छ त्यसको विरुद्धको त्यो प्रतिक्रिया भएको हुनाले अमरेश कुमारको हरकत एकदम ठिक छ त्यो त्यसलाई समर्थन छ होइन समर्थन विरुद्ध होइन त्यो स्वाभाविक छ त्यो जस्तो तपाईँले मलाई बोल्नै दिनु भएन uh -huh. होइन अब कति जेल बोल्न दिनुहुन्न लास्टमा त प्रतिक्रिया उत्पन्न हुन्छ नि त चुप लाग्नुहोस् तपाईँ प्रश्न सोध्ने उत्तरै नपर्किने भन्छन् नि कहिले काहीँ त्यो त्यस्तै हो कार्यक्रममै अन्तर्वार्तामै हुन्छ अनेक हुन्छ त्यहाँ होइन तपाईँ बोल्नै जान्नुहुन्न विजय बाबु भन्या थिए एकचोटि निर्मल शर्माले सारा निर्मल लामाले अब विजय पाण्डे त मयौँ भन्ने तपाईँलाई प्रश्नै सोध्न आउँदैन विजय बाबु भनिदिएपछि अब त्यत्रो पत्रकारलाई त्यस्तो भनिदिएको भन्या जस्तो बुझ्यो गोर्खाले त्यो हो होइन प्रश्न सोधाएमा शिष्टता चाहिन्छ र प्रश्न सोधिसकेपछि सुन्ने धर्याता पनि चाहिन्छ हो त्यो तर सुन्दाखेरि पत्रकारलाई डोमिनेट गरेको सुन्ने त्यस कारणले त्यहाँ चाहिँ नग्नता प्रदर्शन गरे जस्तो चाहिँ देखियो तर त्यो चाहिँ उनको त्यो घटनाप्रतिको त्यो निर्णयप्रतिको तीव्र आक्रोश हो त्यो त्यसमा कुनै किन्तु परन्तुको म चाहिँ गुन्जास देख्दिनँ भनेको अरू कपडा लाएर नाङ्गै भइसके अमरेश कुमार चाहिँ कपडा खोलेर नाङ्गै भयो फरक फरकै त्यो त्यो होइन त्यो त्यो नै त्यो, त्यो, त्यो नै यान्त्रिक बुझाइ हो तपाईँको विचारमा म नाङ्गै छु मेरो विचारमा तपाईँ नाङ्गे हुनुहुन्छ अब त्यो त सब्जेक्टिभ कुरा भयो अब शेरबहादुरलाई हो भने भयङ्करको डेमोक्रेटिक हुँ भन्ने छ प्रचण्डलाई सोध्नुभयो भने भयङ्करको जनयुद्ध फेरि यो जुन उनीहरूको सहकार्य छ एकदम क्रान्तिकारी लोकतान्त्रिक र वामपन्थीको बीचको सहकार्य भनिदिएका छन् यो त लोकतान्त्रिक वामपन्थी सहकार्य हो नि त अवसरवादीहरूको अवसरको बीचको सहकार्य हो यो त बुझाइ त आफा हुन्छ नि त त्यस्तै अमरेशको नग्नता तपाईँको विचारमा अश्लीलता हो कुनै अर्काको विच बुझाइमा श्लीलता हो मेरो बुझाइमा तीव्र प्रतिक्रिया हो त्यति हो कुरा अब यो संसदमा यो शरणार्थी प्रकरण पछि विभिन्न खालका इस्युहरू चाहिँ उठ्न थालेका छन् होइन कोहीले चाहिँ कमान को सिङ्गलामा प्रकरण के हो गृहमन्त्री जोडिएको त्यो पनि खोल भने हन् कोहीले क्यान्टोन्मेन्टको घोटाला के हो त्यो पनि निकाल भने कोहीले के भने हन् यसले चाहिँ धेरै घटनाक्रमहरू चाहिँ सत्तामा ल्याउँछ जस्तो देखिन्छ के लाग्छ तपाईँ त्यसको लागि त हामीहरू नै सत्तामा गयौँ भने कुन्नी यिनीहरूले त त्यो गर्दै गर्दैनन् किनभने आफ्ना विरोधीहरूलाई मात्रै सिद्ध्याउने दुराशय यसमा चाहिँ अन्तर्निहित छ यसको लागि मूल नेतृत्वमै परिवर्तन चाहिन्छ यिनीहरूबाट त्यो हुन् जस्तो नारायण गाजीको कुरा आयो कमान सिंह प्रकरण अब उनी नै अहिले ठुल्ठुलो कुरा गर्छन् अब गोकुल बास आउला सत्तरी करोड भानुभक्तको <coughs> आउला ओम्नी प्रकरण ओलीको आउला अर्को प्रकरण प्रचण्डको आउला क्यान्टोनमेन्ट प्रकरण अब उनीहरू अहिले खालि शरणार्थी भनिरहेछन् शरणार्थी भनिरहेछन् त्यो एउटा लुखुरे टोपेलाई टोपे टोपे भनिरहेको हुन्छ त्यो एउटा टोपे मात्रै यो गर्ने अपराधी त होइन यो त सङ्गठित अपराध हो यो ओलीका पालामा सुरु भयो यो आर्जु देउवासम्म बालकृष्ण खाँडदेखि मन्जु खाँड आर्जु देउबाहरू तान्ने अब उनीहरू डराएका छैनन् यो त नक्कलियो त्यति बेर म जापान थिएँ भनेकी छिन् आर्जुले अब प्रचण्डले पैसा बुझाएको अडियो आयो भन्ने बाहिर चढ्छ त्यो नक्कली अरे किनभने अब डिस हान् उता बासकोटाले त्यो नै नक्कलियो भने ओलीले नै अनि त्यो नक्कलियो भने यो कसरी सक्कलियो त फेरि कृष्णबहादुर मराले अडचालिस करोडमा चाहिँ अडियो अडियो होइन त्यो पनि डिल गरेको आयो अनि यो एउटा लुखुरेको मात्रै को को बने बने को के आती आयो, आती आयो, को अघि यो बेकारको इन्तु न चिन्तु मालिकले ठोक भन्यो भने बाबुको केही चल्दैन होइन भने यो हात्ती आयो हात्ती आयो फुस्सासित सिद्धिन्छ अब आज तपाईँ हामी कुरा गरिरहँदाखेरि बालवाटारमा तिन ठुला नेताको बिचमा अब ब्रेकफास्ट मिटिङ चल्दैछ त्यहाँ उनीहरूले यो सबै अब त्यो त सामूहिक रूपमा प्रतिकार हुन थाल्यो सबैमाथि आइलायो अब हाम्रो नै अस्तित्वको प्रश्न आयो के गरौँ भन्ने कुरा हुन्छ त्यहाँ अब यताबाट टोपबहादुरलाई बढी गरिदिने उताबाट यो नारायण मान पुनकी के अरे त्यो उपराष्ट्रपति भएको गुरिला नन्दबहादुर नन्दबहादुरलाई उन्मुक्ति गरिदिने यताबाट टोपबहादुरलाई उन्मुक्ति गरिदिने भाग शान्ति जय नेपाल कुरा सिद्धि त्यसरी सेटल गर्न ब्रेकफास्ट मिटिङ हुँदैछ ब्रेकफास्ट मिटिङमा छन् अब उनीहरू त्यही सेटल गर्न अब त्यही अब तपाईँ हामी यहाँ बसेका छौँ भनेपछि त यही विषय फरक भनेको हिजो रविले अब यो मिलिजुली बनाउन खोजियो उम्काउन खोजियो भनेको सही हो जस्तो देखिन थाल्यो त्यो त्यतै यो किनभने उनीहरूले आफूले आफूलाई कसले नङ्ग्याउँछ र तपाईँलाई सकेसम्म नङ्ग्याउने हो नि त तपाईँहरू म अन्तर्वार्ता दिनु बसेका छौँ होइन म सकेसम्म मै जान्ने भन्ने देखाउने हो तपाईँले आए भन्ने हो नि त यो त आफ्नो पर्सपेक्टिभ हुन्छ मुख्य कुरा त तलकाले जजमेन्ट गर्ने हो तपाईँले कस्तो सोध्नुभयो मैले कस्तो उत्तर दिएँ अब यो घटनामा आउँदाखेरि यिनीहरूले जति जे भने पनि यिनीहरू अपराधी हुन् यो सङ्गठित अपराध हो र यसमा जम्मै किनभने स्ट्रक्चरल करप्सन हो यो ओलीको पालामा अगाडि बढ्यो शेरबहादुर हुँदै प्रचण्डको पालासम्म यो कन्टिन्यू भयो नेपाल सरकारको सचिव भनेपछि त स्थायी गृहमन्त्री हो त्यो हामी त निमित्ति मात्रै हुने त मन्त्रीहरू त निमित्त मात्रै हुने स्थायी सरकार भनेको त कर्मचारी तन्त्र हो अब उहाँ गृह सचिव नै जोडिसक्यो गृह सचिव जोडियो गृहमन्त्री जोडिएन भनेर धेरैलाई फेरि के हो कसो किन यसो भयो भन्ने चिन्ता छ त्यसैले अब टोपबहादुरलाई यिनीहरूले उम्काएको भन्ने हाम्रो तर्क यहाँ आयो बालकृष्णलाई त उनीहरूले उन्मुक्ति दिइसके कुरो सिद्धि हिजो खुसुकको बयानमा बोलाए भन्ने चर्चा पनि आयो त्यही त उनी गए गएपछि अब उनले चाहिँ अनुसन्धानमा सहयोग गरेको भन्ने भयो टोप बहादुर बिचरा गरिब भाग्यो भागेपछि त पुष्टि भइहाल्यो त्यही एउटा गरिब पर्ने भयो अब अब ओलीको जोड होला नगर न केटाकेटीलाई त्यसरी नगर तिमीहरूको गुरिलालाई पनि हामी माफी दिन्छौँ हाम्रो केटालाई पनि तिमीहरू छुट गरिदियो अरू कसैलाई बोलीको बोको त्यही कर्मचारीलाई बोलीको बोको बनाइ भइकन त्यतातिर चाहिँ गयो भने त्यो अचम्म हुँदैन अब टोपबहादुरलाई लखनौसम्म चाहिँ स्कटिङ गरेर पठाउने अनि त्यो ग्रेसन लगेर कोज्ने त्यस्तो पनि हुन्छ बालकृष्णलाई सुटुक्क ल्याएर बयान बोलाउने बोला। जारी नगरी उसलाई तुरन्त पक्राउ जारी गरिहाल्ने फेरि गरिहाल्ने अब ढाका कुमारले अडियो गर्यो भनेर तुरुन्तै जागिर जाने अनि आर्जुहरूको चाहिँ नकलियो भने हिँ गर्ने कसरी हुन्छ त्यस्तो त्यसै कारणले बेकारको कुरा हो यो कुनै अर्को कुरामा जानु राम्रो हुन्छ यो यिनीहरूको खेलोमेलो हो यो मिली छ यो सङ्गठित अपराध हो यो मिलिभगत त छँदैछ किनभने यो सुरु भयो ओलीका पालामा अगाडि बढ्यो देउपाका पालामा क्लाइमेक्स पायो प्रचण्डका पालामा अनि यसको सेतुको काम गरे गृह सचिवले जो अहिले बालवाला सचिव हुन् अनि यसमा कसलाई थुन्ने कसलाई छोड्ने त फेरि स्थायी रूपमा यो त बिचौलिया पनि स्थायी रूपमा जुन मन्त्री आए पनि काम गर्दै जाने फेरि अनि बिचौलियाले त जस्तो बालवाटार भन्नुहोस् न बालवाटारमा पिउन पनि संलग्न छ तलदेखि अनि अमिन अनि साहुमा यो भाटबटिनीको साहु पोलिटिकल कन्सल्टेन्ट विष्णु पौडेल एउटालाई एउटा अधिवक्ता थियो उसलाई त्यहाँ न्यायाधीश बनाएर त्यहाँ लगे उसको काम अदालत रोक्ने विष्णु पौडेलको काम राजनीति रोक्ने त्यसको लागि त्यहाँ बिचौलियाको काम गरे विष्णु पौडेलले र उनीहरूले लटपट्याए मानेर यो बाबुरामहरूलाई पर्ने बेलामा चन्द्रदेव जोशी परे यहाँ पनि त्यही हुन्छ यो गरेको छ माथि केपी देउपा प्रचण्ड पर्ने भयो त्यही एउटा खरदार त्यो हुन्छ भनेपछि यसमा किन हामीले बवनर गर्ने खालि निरीयलाई मात्रै चाहिँ दुःख दिने कुरा हुँदैन माओवादी साँच्चीकै एउटा उदात्त लक्ष्यसहित जीवनलाई मृत्युसँग कुनै प्रवाह नगरिकन अगाडि बढाएर होमिएर आएको दल हो यो दलले वास्तवमा अधिकार प्राप्तिको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो खास गरी नेपालको यो पछिल्लो राजनीतिक परिवर्तन म दृढतापूर्वक के भन्न चाहन्छु भने पछिल्लो राजनीतिक परिवर्तनको स्वामित्व सबैभन्दा बढी माओवादी आन्दोलनका कारणले माओवादी रगत बगाएका कारणले माओवादीले त्यसको नेतृत्व गरेको कारणले र समर्पित भएका योहरू तत्कालीन एकात्मक राज्य प्रणालीका जुन संरक्षण गर्ने पक्षहरू थिए उनका विरुद्ध लडेर माओवादीले ल्याएको अब त्रुटि कहाँनिर रह्यो भने जब माओवादी त्यो पहिलेको प्रणालीको सापेक्षित अन्त भइसकेपछि अर्को नयाँ अध्याय प्रणालीको सुरुवात भयो त्यसपछि जो सरकारमा गयो जाने क्रम क्रम जहीँ जो सुरु भयो त्यसपछि डेलिभरी दिने र सुशासनको क्षेत्रमा बढी आलोचना खेल्नु पऱ्यो यद्यपि मान्छेहरूले भने जस्तो गरी केही पनि गरेको छैन भन्ने कुरा होइन जस्तो चाहिँ उज्यालो नेपाल बनाउने अभियान यद्यपि हिजो कतिपय मान्नेहरूले सदनमा नै बोल्नुभएको छ यो हाम्रो दलले हाम्रो दलले गरो भनेर तर म गर्वका साथ दाबीका साथ के भन्न चाहन्छु भने केही रचनात्मक कामहरू पनि अगाडि बढाउने प्रयत्न गरेको थियो र छ तर जनताको बिचमा गरिएका हाम्रा प्रतिबद्धता र हाम्रो सम्प्रेषण अनुसार माओवादीबाट जसरी जनताले चौसठी पैँसठीमा आशा गरेका थिए त्यो आशा अनुरूप चाहिँ डेलिभरी दिन सकेको कुरा एकदमै साँचो हो त्यो कुरा हामीले स्विकार्नुपर्छ डेलिभरी दिने दिनेतिर भन्दा जनताको मुद्दाहरू उठान गरेर जनतालाई चाहिँ संरक्षण गर्नेतिर भन्दा आफै टुटफुट विभाजनतिर फर्केर एकदम विघटनतिर हामी गयौँ अब यहाँले भने जस्तै अब अहिले कि गर या मरको चाहिँ स्थितिमा माओवादीमा छ कि गर कि मर जसरी यो लडाइँमा कि गर कि चाहिँ मर भन्नेको स्थितिमा हामी थियौँ अहिले पनि माओवादी कि सकिनु पऱ्यो कि सचिनु पऱ्यो सचिनु पऱ्यो यो दुईवटा कुन भन्दा कुनै पनि बाटो छ विकल्प छैन अब अडचालिसकै स्थितिमा माओवादी फर्किने भने त त्यत्रो आन्दोलन किन गर्नु परेको थियो र अडचालिसमा त यसै पनि तेस्रो दल हामी थियौँ अलिक फरक खालको तेस्रो दल अडचालिसपट्टि यत्रो जनयुद्ध गरेर यत्रो परिवर्तनका कुराहरू उठाएर अगाडि बढ्दै जाने प्रसङ्गमा पनि फेरि हामी त्यहीँ पुग्ने भनेदेखि त अर्थ भएन नि त्यस कारणले अहिले यहाँले भनेको प्रश्नको चाहिँ ठोस उत्तर के हो भने अहिले के गर कि मरेको स्थिति भएको हुँदाखेरि प्रधानमन्त्रीले अलिकति चाहिँ स्टेप चाल्नु भएको जस्तो uh -huh. तपाईँहरू चुनमाङ बैठक मार्फत बैठक पश्चात तपाईँहरू शान्ति प्रक्रियामा जाने निर्णय गर्नुभयो बाह्र बजे सम्झौता भयो आन्दोलन भयो बैसठी त्रिसठीमा आन्दोलन उन्नाइस दिने जनआन्दोलन यी तमाम कुराहरू भइरहँदा जनतामा चाहिँ एउटा म्यासेज माओवादीमा के थियो भने माओवादी जनगणतन्त्रको पक्षमा छ माओवादी समाजवाद साम्यवादको पक्षमा छ यी तमाम कुराहरूमा तपाईँहरूले जनतालाई चाहिँ हामी यही पक्षमा छौँ भन्नुभयो तर तपाईँहरू एग्रिमेन्ट गर्न बाध्य हुनुभयो त्यो कारणले गर्दा तपाईँहरूका एजेन्डाहरू तपाईँहरूले सशक्त रूपमा उठाउन नसक्नु अथवा चाहिँ त्यसलाई चाहिँ क्रियान्वयनमा ल्याउन नसक्नुको कार्ड चाहिँ जनतामा विश्वास गुमेको भन्ने आम जनमानसको जा, चाहिँ भनाइ छ यसमा के भन्नुहुन्छ तपाईँ अब यो यहाँले भनेको कुरा ठिकै हो र संविधान बनाउने बेलामा हामीले सन्ताउन्नवटा नोटोपटिसन पनि लेखेका छौँ अहिले पनि दर्ता छ र संविधान बनाउँदा कहीँ न कहीँ सहमति गर्नुपर्ने बाध्यात्मक स्थिति बन्यो किनभने त्यो बेलाबाट पछि फर्किने स्थिति पनि थिएन भनिन्छ नि अगाडि चाहिँ खाल्टो छ पछाडि भिर छ करिब करिब त्यस्तै स्थितिमा फर्केर चाहिँ खाल्टो क्रस गरेर अगाडि गएर पहल लिनुको विकल्प थिएन क्या त्यस कारणले संविधान सभा त माओवादीले माग गरेर उठायो पहिले र पहिला पनि उठाएको थियो तर त्यसलाई चाहिँ जबरजस्त जनताको बिचमा स्थापित गर्ने समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जबरजस्ती जनतामा स्थापित गर्ने राजतन्त्र अन्त गरेर नेपाली विशेषताको गणतन्त्र जबरजस्ती जनतामा स्थापित गर्ने समावेशिता है नेपालको लोकतन्त्र भनेको परम्परागत होइन भनेर जबरजस्ती जनतामा स्थापित गर्ने काम चाहिँ माओवादीले गर्यो माने चाहिँ एउटा केही इतिहासको समीक्षा पनि गर्न चाहेँ म आज यो किनकि माओवादीका सवालमा तमाम प्रश्नहरू जिज्ञासाहरू अहिलेको जेनेरेसनलाई केही थाहा पनि छैन जति बेला राजा ज्ञानेन्द्रले सत्ता पूर्व राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन सत्ता आफ्नो हातमा लिए पछाडि दलहरूमाथि प्रतिबन्ध लगाइसके पछाडि माओवादी र रा पूर्व राजा राजाबिच एक किसिमको वान टु वान बैठक बस्ने भनेको थियो त्यो बैठक चाहिँ हुन सकिने तत्कालीन समयमा र लगत्तै दिल्ली सम्झौता भयो बाह्र बजे सम्झौता त्यसो त्यो के थियो विस्तारमा तपाईँ बताउनुहोस् त नजिकबाट त माओवादीको नेतृत्वलाई तपाईँ नजिकबाट हेर्नु बुझ्नुभएको छ त्यो कोणबाट अध्ययन गर्नुभएको छ तपाईँ आफू पनि माओवादी नेतृत्वको वरिपरि हुनुहुन्छ के थियो वास्तवमा त्यति बेला अब यो चाहिँ ठिकै कुरा उठाउनु भयो नयाँ पुस्तालाई धेरै कुरा थाहा छैन र खालि नयाँ पुस्तालाई यस्तो भ्रमित पारियो हाम्रो पनि तुटियो होला यो माओवादी भनेको चाहिँ सत्तर हजार एकातिर मृत्यु भएका मान्छेहरू राख्ने अनि बराबरी यहाँ चाहिँ माओवादी राखेर रा, चाहिँ यो खालि हत्यारा मात्रै हो मान्छे मार्ने पार्टी हो मान्छे मार्ने तरिकाले उभिएको mm -hmm. हो भनेर एउटा चाहिँ त्यो बिम्ब नै एउटा कङ्काल जस्तो विवेक नभएका mm -hmm. कुनै चाहिँ समाजमा कुनै सुझबुझ नभएका त्यस प्रकारको व्यक्तित्वहरूले भरिएको यो आन्दोलन हो भनेर चित्रण गर्न खोजिँदैछ जब जबकि mm -hmm. म तपाईँलाई भन्न चाहन्छु नेपालबाट टप पढाइ गरेका डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरू पनि त्यो आन्दोलनमा सहभागी थिए अहिले पनि उहाँ त्यही वरिपरि हुनुहुन्छ प्रगतान्तरले केही विमती राखेर बस्नु भएको छ उहाँ त्यो चाहिँ अहिले गर्न खोजेको चित्रणको चाहिँ ठिक उल्टो <laughs> हो डक्टरहरू इन्जिनियर मेडिकल डक्टरमाथि होइन पिएचडी डक्टरहरू थुप्रै छैन आन्दोलनमा छोडेर हिँड्नु भएको थियो मैले यो दृष्टान्त किन थियो नैतिक थियो आर्थिक आर्थिक समर्थन थियो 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 नैतिक भौतिक थियो जनताले गाउँ गाउँबाट समर्थन गरेका थिए र न त माओवादी आन्दोलन अगाडि बढायो सयजना होइन हजार होइन लाखौँ उल्टा हाम्रो थिए हामी जस्ता सम त्यति बेला सापेक्षित पढाइ लेखाइ पनि अलिअलि गरेका युवा अरू समाजमा अरू पनि त केही बाटाहरू थिए होला नि हामी त उदात्त भावनासहित अगाडि बढेको र मैले यहाँले राख्नुभएको कुराको जवाब के दिन चाहन्छु भने नयाँ पुस्ताले निष्पक्षतापूर्वक अधिकार प्राप्तिको चरणमा संविधान बनाउने विषयमा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने विषयमा अहिलेका नयाँ पुस्ताले सोच्नु जरुरी छ जति बेला हामी विद्यार्थी थियौँ त्यति बेला चाहिँ अहिलेका जस्तै हक अधिकारको कुरा गर्दाखेरि पुलिस समाजहरू लगेर शान्ति सुरक्षाको ऐनभित्र लगेर चाहिँ जेल हाल्थ्यो हो त्यो अधिकार त माओवादीले ल्याएको हो नि त्यो कुरा नयाँ पुस्ताका एकदम हनाहार युवाहरूले युवतीहरूले बुझ्न जरुरी छ म एकदम हार्दिकतापूर्वक उहाँहरूलाई बुझ्नको निम्ति समीक्षा गर्नको निम्ति र त्यो आन्दोलनलाई चाहिँ सही कहाँनेर हो गलत कहाँनिर हो एकदम चाहिँ निष्पक्षतापूर्वक त्यो आन्दोलनलाई चाहिँ बुझ्नुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु मैले एउटा इतिहास पढेको थिएँ त्यहाँ राजा र प्रचण्ड बिचमा वान टु वान बैठक बस्ने संवैधानिक राज संस्था चाहिँ स्थापित गर्ने र प्रचण्ड यहाँले यो भन्नुभएको थियो यो बिल्कुल गलत कुरा हो यो चाहिँ कहीँ कतै पनि तपाईँले हेर्नुभयो भने रत्न पार्कमा पाँच सय मान्छे पनि जम्मा नहुने स्थिति पैदा भयो अरू पार्टीले आन्दोलन घोषणा गर्दा मैले उपेक्षित गरेर भनेको होइन पार्टीहरूलाई दलहरूलाई पछि गणतन्त्रमा हामी सँगै आउँ अहिले पनि जब मान्छ तर मान्छे सहभागी सहभागीमा आउँदैछु त्यो स्थितिमा माओवादीले चुनमाङ बैठक जो तपाईँले भन्नुभयो अहिलेका चाहिँ कतिपय मान्छेहरूलाई प्रसङ्ग पनि जरुरी छैन यो पुरानो इतिहास हो चुनमाङ जान्न चाहन्छु बैठक बसेर निशर्त चाहिँ गणतन्त्रको पक्षमा उभिने भनेर दृढतापूर्वक गणतन्त्रको पक्षमा उभियो अरू दलका नेताहरू समातिए हाम्रो नेताहरू अलिअलि दिल्ली सिल्लीबाट त समातिए कोही चाहिँ चेन्नईबाट समातिए तर यहाँ हामी जनताको बिचमा थियौँ जनताको बिचमा थियौँ र हामीले दृढतापूर्वक चाहिँ राजतन्त्रको अन्त नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरुवात त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक पहुँच र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर दृढतापूर्वक अगाडि बढ्यो र त्यो बेलामा अहिले जो तपाईँले राख्नुभयो नि सम्झौता गर्न खोजेका थिए राजासित मिल्न खोजेका थिए यी सब ओयाद होइन माओवादी मिल्न चाहेको भन्दा पनि राज संस्थाले तत्कालीन राज संस्थाले माओवादीसँग हो त्यसमा था। तपाईँले भनेको कुरामा आंशिक सत्यता कहाँनिर होला भने तुलनात्मक रूपमा राजा वीरेन्द्र जनताको आवाजलाई कहीँ न कहीँ अब दमनले मात्रै सकिन्न कि भनेर पुगेका थिए अरे हाम्रो कसैसँग भेट पनि थिएन कसैको केही सूचना पनि छैन हामीले पाएको चाहिँ बाहिरी खबर र उहाँहरूले दिएको त्यति बेलाको सूचना अनुसार कहीँ न कहीँ यो त नेपाली जन्दै लडेको हुँदाखेरि नेपाली जनता दुई दुईतिरले लड्नुभन्दा कुनै विकल्प खोज्दा पनि ठिकै हुन्छ कि भन्ने ठाउँमा पुग्दै थिए अरे तत्कालीन राजा वीरेन्द्र भन्ने हामीले सुनेका थियौँ तर हामीले त चाहिँ कहीँ कतै न वार्ता भयो न वार्ताको प्रस्ताव गर्यो न कुराकानी कहीँ अगाडि बढ्यो न केही के प्रसङ्ग थियो ज्ञानेन्द्रकै प्रत त्यही प्रसङ्गमा म तपाईँलाई त्यही प्रसङ्गमा ज्ञानेन्द्रको सपरिवारको हत्या भयो सरी एक वीरेन्द्रको सपरिवार हत्या भयो हत्यापछि झन् दृढतापूर्वक हामी गणतन्त्र पक्ष उभियौँ अब त्यो हत्याको प्रसङ्ग पनि कही कही हो होइन चाहिँ सत्य तथ्य जानुस् यो माओवादी मुभमेन्टसित पनि सम्बन्धित कहीँ न कहीँ छ अहिलेको चाहिँ पछिल्लो सरकार लिने त्यति बेलाको पछिल्लो भन्न खोजेको अनि माओवादी आन्दोलनसित पनि कहीँ न कहीँ कतै कही कही सम्बन्धित छ चा। भन्ने चर्चा पनि राजनीतिक विश्लेषणमा हामी पाउने गर्थ्यौँ गर्छौँ अहिले पनि इतिहासको ट्याउँदा तर तपाईँले भन्नुभएको जस्तै कहीँ न कहीँ चाहिँ माओवादीले वार्ता गर्न खोजेको थियो सहमति खोज्नु खोजेको थियो भन्ने कुरा बिल्कुल हन्ड्रेड पर्सेन्ट चाहिँ भेटेको तर यहाँ इतिहासकारहरूले जानकारहरूले इतिहासका ज्ञाता भन्नेहरूले कसरी व्याख्या गरेका छन् भने कहीँ न कतै हामीले भेटाउँछौँ माओवादीसँग राजा प्रत्यक्ष वार्ता गर्न चाहन्थे दलहरूमाथि प्रतिबन्ध थियो यी यावत घटनाक्रमहरूको बिचमा काङ्ग्रेस एमआलएमाथि त्यति बेलाका महत्त्वपूर्ण पार्टीहरू ठुला पार्टीहरूमाथि प्रतिबन्ध लगाएको कारणले गर्दा अब हामी राजनीतिक रूपमा उपेक्षित हुनुपर्ने भयो हाम्रो राजनीतिक धरातल सकिने भयो हाम्रो राजनीति सकिने भयो भनेर भारतमा गएर उनीहरूले चाहिँ तत्कालीन स्थितिमा भारतको गभर्मेन्टसँग चाहिँ हाम्रो यो बाह्र बेसी सम्झौताको प्याकेज मिलाउन चाहिँ उनीहरूले अनुनय विनय गरिसके पछाडि तत्कालीन स्थितिमा यो युद्धरत अवस्थामा हामी कहाँ पुग्ने भन्ने माओवादी पनि थाहा नभइसकेको स्थितिमा उनीहरू सम्झौता गरेका हुन् भनेर भन्छन् यो पनि हन्ड्रेड पर्सेन्ट गलत हो म तपाईँलाई भन्न चाहन्छु हाम्रो वामदेव गौतम अहिले पनि तत्कालीन एमालेको चर्चित नेता हुनुहुन्थ्यो सात राजनीतिक दल र दल तत्कालीनबाट उहाँको नेतृत्वमा एउटा टिम गएर रोल्पा बस्यो mm -hmm. <coughs> रोल्पामा छलफल भयो र अब सबै मिलेर चाहिँ गणतन्त्र पक्षमा उभिने भन्ने त्यहाँ कुरा भयो म तपाईँलाई प्रश्न पार्न चाहन्छु अहिले पनि सोध्न सक्नुहुन्छ भामुदेवलाई र दिल्ली जाने भन्ने कुरा त्यहाँ कुनै केही प्रसङ्ग थिएन तत्कालीन नेपाली काङ्ग्रेसको चाहिँ सभापति गिरिजाप्रसाद कोइराला भौतिक कारणले अरू विविध कारणले <clears throat> सुरक्षाका कारणले म रोल पाउन सक्दिनँ भन्नुभएर दिल्लीमा भेट्ने भन्ने कुरा चलेको हो किनभने कहीँ न कहीँ छराक छुरुक दिल्लीमा रहेका नेपाली दिल्ली मात्रै होइन भारतभरि रहेका नेपालीको बिचमा पनि माओवादीलाई समर्थन गर्ने माया गर्ने ठुलो पङ्क्ति थियो सङ्गठनै थियो उनीहरूले त्यस प्रकारको भेटघाटको आयोजना गर्थे र म के जोड्न खोजेको भने उनीहरूकै सहयोगमा उनीहरूकै चाहिँ खोजेको ठाउँमा उनीहरूकै पहलकदमीमा त्यो वार्ता दिल्ली भएको र तपाईँले अहिले जो भन्नुभयो दिल्लीमा दिल्ली सरकारसँग कुरा गरेर भारतसँग कुरा गरेर अनि उसले कुरा मिलाएर अनि वार्ता भएको भन्ने कुरा हन्ड्रेड गलत हो हन्ड्रेड कुनै प्रमाण छैन प्रमाण कसैसँग छ भने प्रमाण ल्याउनुहोस् भन्न चाहन्छौँ दिल्ली पनि त अहिले त ठुलो देश हो नि कहीँ कुटनीतिक रूपमा माओवादीको अन्तर्राष्ट्रिय विभाग भन्ने थियो विभागले कतिपय चाहिँ कुटनीतिक क्षेत्रका व्यक्ति व्यक्तित्वहरूसँग अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूसँग संयुक्त राष्ट्र सङ्गीत सम्बन्धित व्यक्ति व्यक्तित्वहरूसँग सूचनाहरू चाहिँ लेनदेन गर्ने र हामी चाहिँ युद्धका नियम अन्तर्गतै छौँ है भनेर चाहिँ युद्धका नियम अनुरूप रहने कुरा रहने कुरा चाहिँ गरेको हो तर कुनै पनि त्यस्तो सरकारसँग औपचारिक वार्ता सहमति सम्वाद गरेर उनीहरूले चाहिँ कहीँ न कहीँ भूमिका निर्वाह गरेर अनि वार्ता भएको भन्ने कुरा बिल्कुल चाहिँ गलत कुरा हो जस्तो अहिले काङ्ग्रेस एमाले भन्छन् माओवादीलाई <coughs> शान्ति प्रक्रियामा ल्याउने यो संसदीय अभ्यासमा ल्याउने त हामी हौ हामीले नडरिरहेको भए माओवादी त कहाँ पुग्थ्यो सकिन्थ्यो भनेर भन्छ नि तर एउटा एउटा तारतम्यता जस्तो तत्कालीन अवस्थामा राजाले पनि चाहिरहेको र माओवादी त गणतन्त्रकै पक्षमा देखिन्थ्यो तत्कालीन अवस्थामा संवैधानिक राज संस्था मानेर माओवादी सरकारमा गएर प्रधानमन्त्री भएको भए त काङ्ग्रेस एमालेहरू त धोलिसाप हुने रहेछन् यो देशमा अब यो चाहिँ उहाँहरूले भनेको कुरामा पछिल्लो स्थितिमा उहाँहरूलाई पनि तत्कालीन शासन प्रणालीले उपेक्षित गरेर दमन गर्यो अब हामी त यसै दमनमै थियौँ हाम्रो दमनको त हिसाब किताबै थिएन मार्ने मर्ने नै स्थितिमा हामी निरन्तर लडाइँमा थियौँ कहीँ न कहीँ त्यो बिन्दु मिलायो हो उहाँहरूले पनि राजतन्त्रको विरोध गर्ने स्थिति पहिलेदेखि नै बन्दै आएको उहाँहरूको दलले पनि नेपालमा गणतन्त्रकै कुरा ने कहीँ न कहीँ गर्ने अझ हामी यति धेरै प्रशंसा गऱ्यौँ चाहिँ हाम्रो अहिलेको चाहिँ गगन थापा र नरहरीहरूले गणतन्त्रको कुरा उठाउनु भयो कङ्ग्रेसभित्र ओहो गणतन्त्रको कुरो उठाउनु भने देशैभरि पछि दिँदै अहिले पनि तपाईँले चाहिँ क्यासेट हेर्नुभयो भने पाउनुहुन्छ गणतन्त्र पक्षमा उभिनी पनि छन् है देशमा उहाँहरूलाई हामीले चाहिँ साथ दिनुपर्छ भनेर हामी हिँड्यौँ र त्यो प्रग्रान्तरले चाहिँ त्यस्ता प्रकारका भनाइहरू mm -hmm. तत्कालीन चाहिँ ने कङ्ग्रेस एमालेका पनि कहीँ न कहीँ चाहिँ ती भनाइहरू पनि दलका नारा बन्न पुगे हामीले mm -hmm. त यसै भनेको थियौँ गणतन्त्र स्थापित गर्ने गण राजतन्त्र फाल्ले नै भनाएको थियौँ नि अनि त्यो कार्यनीतिक चाहिँ कुरा मिलिसकेपछि अनि हामीले ल अब चाहिँ गणतन्त्रवादीहरू एक ठाउँ र नेपालको चाहिँ प्रमुख निसाना भनेको राजतन्त्रको अन्त गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने भन्ने कुरामा हाम्रो चाहिँ निकटता रह्यो र त्यसमा अलिअलि चाहिँ वार्ता सार्थमा आउने सहजीकरण गर्ने बारमै सहमति गर्ने कुरामा हस्ताक्षर गर्ने उहाँले हस्ताक्षर नगरेको भए त्यो जनआन्दोलन हुन्थेन र हामीले पनि के निर्णय गर्यौँ भने जनयुद्ध र जनआन्दोलन भन्ने निर्णय गऱ्यौँ जनयुद्ध मात्रै भनेनौँ हामीले जनआन्दोलन सहज सङ्घर्ष पनि शान्तिपूर्ण सङ्घर्ष पनि वार्ता पनि हामीले भन्यौँ वार्ता गर्ने भनेर टोली पनि हामीले खटायौँ त्यसपछि युद्धविराम पनि गऱ्यौँ युद्धविरामको बेला हाम्रो टोली पनि आयो दुई दुई पटकसम्म चाहिँ हामीले वार्ता टिम बनाएर युद्ध विराम बनाएर खटायौँ त्यसले चाहिँ कस्तो भन्यो भने सबैको चाहिँ यो गणतन्त्र ल्याउने कुरामा ऐक्यबद्धता प्रकट भयो साझा मत त्यो चाहिँ ऐक्यबद्धताका कारणले जनआन्दोलन नेपालमा भइसके त्यसरीको जनआन्दोलन चाहिँ उठ्यो र त्यो जनआन्दोलनमा हामी पनि सहभागी बन्यौँ त्यहाँ चाहिँ बाह्रमुदी सहमति हुँदै सात दल र माओवादीबीचको चाहिँ विभिन्न चरणमा विभिन्न प्रकारका औपचारिक अनौपचारिक भेटघाटहरू भए त्यसले चाहिँ एउटा वातावरण बनेर त्यसमा हाम्रो पनि अलिअलि माओवादीलाई शान्ति प्रक्रियामा यहाँ यो प्रक्रिया ल्याउनुको निम्ति भूमिका छ भनेर उहाँहरूले भन्ने कुरामा हाम्रो धेरै विरोध छैन उहाँहरूको पनि त्यसमा कहीँ न कहीँ सहानुभूति छ तर जम्मै हामीले गरिदिएका हौँ यो गणतन्त्र पनि हामीले ल्याएका हौँ राजतन्त्र पनि हामीले ल्याएका माओवादीले सिद्धिन्थ्यो हामी छौँ भन्ने कुरा गर्नुहुन्छ भने हजार पटक बहस गर्न म तयार छु हजार पटक हो उहाँहरू पनि आउनुभयो तर उहाँहरूले गणतन्त्रको चाहिँ मुद्दा उठाउने नेताहरूका भनाइहरू बाहिर राख्दा के हालत भएको थियो त्यस कारणले हाम्रो चाहिँ कुनै घमण्ड छैन र हामीले उठाएका एजेन्डाहरू हामी जनताको बिचमा भएको हुँदाखेरि अगाडि बढे हाम्रो कार्यदेखिताबाट ल्यायौँ र मिलेर ल्यायौँ मिलेर गरेको यो र त्यसको अगुवाई माने पनि नमाने पनि त्यसको अगुवाई माओवादीले गरेको जस्तो दुई हजार चौसठी साल चैत अट्ठाइसको सभाको पहिलो निर्वाचनमा माओवादीले प्रत्यक्षतर्फ एक सय बिस सिट हासिल गर्यो जनताको अपार समर्थन थियो तपाईँहरूले झन्डै सय सिट समानुपातिकमा प्राप्त गर्नुभएको थियो अर्को एउटा मसाल कुन पार्टीसँग चाहिँ तपाईँहरूले मर्ज गर्दा दुई सय अडतिस सिट तपाईँहरूको भएको थियो तत्कालीन स्थितिमा तिन सय एक सिटले सरकार बन्थ्यो र प्रकारान्तरले सत्तरी सालको चुनावमा माओवादी तेस्रो बन्यो चौहत्तर सालको निर, निर्वाचन त तपाईँहरू वाम गठबन्धनमा गर्दा तपाईँहरू फेरि तेस्रो बन्न पुग्नुभयो अहिले उनानब्बे सालको उनासी सालको चाहिँ यो चुनावमा तपाईँहरू तेस्रो भन्नुभएको छ ज कमजोर कमजोर अहिले त बत्तिस सिटमा खुम्सिएको छ माओवादी अब यो माओवादीको साखलाई जोगाइराख्न के गर्नुपर्छ त अब यो यहाँले एक सय बिस बन्नुभयो अझै एक सय एक्काइस हो हामीले त्यसपछि अरूसँग पनि एकता गऱ्यौँ अब अहिले तपाईँले सुरुमा जे प्रश्न गर्नुभयो त्यही वरिपरि नै यी विषयहरू छन् अब, की गर की की अब हामे, हामे के गर कि मर के स्थितिमा आवादी तपाईँहरूभित्र थुप्रै विचलन यसमा चाहिँ हामी यसमा चाहिँ एउटा समीक्षा के छ भने अब आफै मात्रै चाहिँ हामी मात्रै भनेर चाहिँ जाने कि हामीसँग कहीँ न कहीँ मुद्दा एजेन्डा मिल्ने वा अरूसँग हाम्रो मुद्दा एजेन्डा मिल्ने हामीसँग मैत्री मिल्ने मात्रै भन्ने कुरा भएन कि अरूसँग पनि अगाडि बढ्ने बारेमा मुद्दा एजेन्डा मिल्ने पक्षहरू छन् भने शक्तिहरू छन् भने व्यक्ति व्यक्तित्वहरू छन् भने ती व्यक्ति व्यक्तित्व शक्ति र समूहको बिचमा अहिले तपाईँले सुन्नुभएको छ वृहत एउटा चाहिँ समाजवादी मोर्चा बनाम र त्यसलाई पार्टी नयाँ पार्टी पुनर्निर्माणको प्रक्रियामा अगाडि जाउँ भन्ने प्रसङ्ग पनि यहाँ जोडिएको छ त्यो भनेको चाहिँ कहीँ न हामी कही कमजोर भयौँ हामी पुनर्गठित हुनुपर्छ किनभने हामी पुनर्गठित भएर अहिलेको यो प्रणाली ल्याउनुको निम्ति भूमिका खेलेकाहरू आफै कमजोर भयो भने प्रणालीको रक्षा कसले गर्छ अहिले त चाहिँ यो सङ्घीयता चाहिँदैन भन्ने पनि धेरैघरि आउनु भएको छ एउटा एउटा मुभमेन्ट चलेको छ संहिता चाहिँ नल्याउने नह हो भने नहुने हो भने के हुन्छ प्रणाली एकात्मक चाहनुभएको उहाँहरूले म भन्न चाहन्छु एकात्मक प्रणाली चाहनुभएको त्यो भनेको प्रदेश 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 नै सङ्घ हो नेपालको विशेषतामा सङ्घ भनेको प्रदेश हो नेपाल मात्रै होइन अमेरिका गए गए आर्थिक हिसाबले भारतमै विषयबाट आर्थिक कमाई कसरी गर्ने भने सोचौँ न कमाई कम भएर धान्ने गाह्रो भएको नि त कमाई कम भएर हाम्रो आर्थिक अवस्था कमजोर भएर त्यो विषयमा टिप्पणी हुनु कुरा चाहिँ जायजै छ खर्च कटौती गरेर यस प्रकार संरचनाहरू नहुँदा देशको अर्थ प्रणालीले ठिक लयमा ट्र्यागमा ल्याउन सकिन्छ कि भनेर प्रसङ्ग उठ्ने कुरालाई मैले विरोध गर्दैन तर सङ्घीय त चाहिँदैन यो प्रणाली चाहिँदैन भनेर जो हिजोको राजतन्त्रलाई कहीँ न कहीँ समर्थन गर्ने शक्ति व्यक्ति र समूहहरू मैले यो भन्न चाहन्छु उहाँहरूले खुलेआम चाहिँ यो प्रणालीको विरोध गर्नुभएको छ खुलेआम विरोध गरेर लैल्याउने प्रणाली भनेको राजतन्त्र फर्काउने हो सदरमै बोल्नु भएको थियो नि कतिपय मान्नेहरू जबकि हाम्रो संविधानले यो संविधान अक्षर अक्षर चाहिँ प्रत्येक नागरिकले प्रत्येक नागरिकले पालना गर्नुपर्नेछ भनेर लेखेका छौँ हामीले पार्लियामेन्टमा समेत उहाँहरूले चाहिँ यो प्रणालीको विरोध गरेर राजतन्त्र चाहियो भन्दा साँच्चै भन्नुहुन्छ भने संविधान विरोधी क्रियाकलाप हुन्छ तर पनि लोकतन्त्र आएको हुँदाखेरि उहाँहरू बुलिरहनु भएको छ र यो प्रसङ्गले उठाएको संहिता विरोधी कुराको समर्थन छैन गर्न सकिँदैन त्यसलाई त बजार लिएर जाने हो त्यो कुरा सही छ तर फेरि चाहिँ सङ्घीय त चाहिँ भनेर जसरी चाहिँ विषयवस्तु उठेको छ त्यो चाहिँ यो प्रणालीको विरोध गरेको सङ्घीयतालाई पुरानै पश्चगामी यो शब्द प्रयोग गरेर मैले पुरानै जनताले कहिले कहीँ चाहिँ लएर रा। सेलाइसकेको राज्य प्रणाली त्यो पनि कोही व्यक्ति विषय एक दुईजनाले गरेको होइन होइन जनताले जनताले यो व्यवस्था अब नेपाललाई चाहिँदैन भनेर चाहिँ टुङ्गाइसकेको प्रणाली ल्याउनुको निम्ति कुरा गर्नुभएको छ नि त उहाँहरूले त्यो चाहिँ सही हुन सक्दैन तर उहाँहरूको एउटा टु दि फ्याक्ट पोइन्ट के छ भने तथ्य के छ भने यो आर्थिक सङ्कटको बिचमा सङ्घीयता धान्न त मुलुकलाई त मुस्किल परिरहेको छ नि राज्यले उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्छ भोलि चाहिँ केन्द्रीय सरकारले त्यस्तो अराजक कुरा गरेर हुन्छ अस्थिर कुरा गरेर हुन्छ भोलि केन्द्रीय सरकार किन चाहियो प्रधानमन्त्री कार्यालय किन चाहियो कसरी राष्ट्रपति किन त्यसको निम्ति चाहिँ करको दायरा खोजौँ बरु त्यसमा छलफल गरौँ वैदेशिक अनुदानहरू कहाँबाट ल्याउन सकिन्छ त्यहाँ छलफल गरौँ त्यहाँ टिप्पणी गर्न जाएको छ उहाँहरूले अनि त्यसको साथसाथै हामीले चाहिँ सफ्टलोन कहाँ सकिन्छ वा अरू कतिपय चाहिँ सम्भावनाहरू के छन् त्यहाँ खोजौँ हामीले निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने कुरा खोजौँ र आर्थिक प्रणालीलाई चाहिँ यहाँले भने जस्तै राज्यका आवश्यक नपर्ने ठाउँमा हुन गइरहेका कतिपय चाहिँ चुहावटहरू जस्तो ठुल्ठुला भवन हामीलाई चाहिए ठुल्ठुला चाहिँ तपाईँको चाहिँ संरचनाहरू तल तल किन्छाइए भेउटाहरू साना भेउटाहरू किन्छाइए साना साना संरचना जस्तो प्रदेशको पनि सानो संरचना बनाएर सानो गभर्मेन्ट बनाएर सम्पूर्ण अधिकार दिएर होइन नीतिगत कुरा चाहिँ माथि केन्द्रले खास गरी कानुनी कुरा नीतिगत कुरा सङ्घीय सरकारले हेरेर त्यसलाई चाहिँ लिएर गइयो भनेदेखि यी प्रश्नहरूको हामीले कहीँ न कहीँ हल गर्न सक्छौँ त्यो प्रसङ्गले गर्ने बहसलाई हामी मान्न सकिन्छ आज मुलुकमा सबैभन्दा मुलुकको एउटा सङ्कटको कुरा के भएको छ भने भ्रष्टाचार व्यापक भ्रष्टाचार त्यो चाहे कार्यपालिकामा होस् चाहे त्यो न्यायपालिकामा होस् चाहे त्यो व्यवस्थापिकामा किन नहोस् यो भ्रष्टाचार निवारण गर्ने गौन कुरामा माओवादी नेतृत्वको सरकारले के काम गर्छ अबका दिनमा एउटा एक्सन त यो नक्कली भुटानी शरणार्थी प्रकरणमा त माओवादी नेतृत्वको सरकारले लि एक्सन लिएर काम गरिरहेको जन छ जनताको वाइ पनि छ यति बेला तर यी तमाम प्रकरणहरू छन् वाइड बडी प्रकरण यति ओम्नी ती यनसेल लगायतका चाहिँ प्रकरणहरूमा कसरी गर्छ त यो चाहिँ तपाईँले भन्नुभएको कुरा र माओवादी चुकेको र माओवादीले पहल लिन कहीँ न आनाकानी गरेर ढिलाइ गरेको विषय यो सुशासनको विषय बरु म दृढतापूर्वक भन्न चाहन्छु सुशासनको पक्षमा माओवादी चाहिँ भौतिक निर्माणको विषयमा बेला बक्त कुरा उठाएको छ माओवादीले राष्ट्रिय गौरवको योजना माओवादीले सुरु गरेको हो म तपाईँलाई प्रष्ट भन्न चाहन्छु अरूले ब्याज लिएर भन्न भन्नुहुन्छ भन्दै गर्नुहोस् भन्ने कुराको विरोध भएन सुरु त माओवादीले गरेको नि सुरु माओवादीले कहिले गरेको भनेदेखि जति बेला चाहिँ शान्ति प्रक्रियामा आयो सरकार बनौ बाबुराम भट्टराई अर्थमन्त्री बन्नुभयो त्यसपछि गएर प्रचण्ड प्रधानमन्त्री बन्नुभयो त्यसपछि छलफल हुँदै गएर चाहिँ लगानी बोर्ड बन्यो लगानी बोर्डमा चाहिँ योजना ब्याङ्कको रूपमा लिने राष्ट्रिय गौरव योजनाहरूको पहिचान गरियो र सुरुवात भएको पारे पारे चाहे तपाईँ मध्यपाडे लोकमार्ग भन्नुहोस् चाहे हुलाकी राजमार्ग भन्नुहोस् चाहे कोरिडोरको कुरा भन्नुहोस् चाहे बाटो फराकिलो बनाउने कुरा कुरा गर्नुहोस् अनि दोस्रो चाहिँ मैले यो यहाँलाई मसाउनु खोजेको दोस्रो चाहिँ अठार उन्नाइस घन्टा लोड सेडिङमा हुन्थ्यौँ हामी हुन्थ्यौँ नि हामी अब अहिले करिब करिब चाहिँ आधा घन्टा पन्ध्र मिनट कहिले काहीँ जाला तर अहिले हामी बङ्गलादेशसित वार्ता गरिरहेका छौँ अब विद्युत कहाँ बेच्ने भनेर चालु रहेका चाहिँ हाइड्रो हाइड्रोपोरेजहरू पुरा हुँदा हामी त चाहिँ आवश्यक बिजुलीभन्दा बढी उत्पादनतिर गइरहेका छौँ होला कुनै कापचा कहीँ केन्द्रीय प्रसार लाइन पुर्याउनु होला त्यो पनि चाहिँ हामीले पहल गरेर सुरुवात गरेको हामी प्रत्येक नागरिकको चाहिँ हातमा सञ्चार सेट पुऱ्याउनेछौँ भनेका थियौँ त्यो पनि चाहिँ माओवादी बोलिएको कुरा अगाडि चाहिँ हो यी कुराहरू चाहिँ हामीले सुरुवात गरेको गर्वका साथ भन्छौँ र पछिल्लो पुस्तालाई केही पनि गरेन महामान्छे माथि मात्र आएको भन्ने कुराको मैले चाहिँ एकदमै चाहिँ सुन्दरतापूर्वक त्यो भन्नेहरूसँग बहस गर्न चाहन्छु मैत्रीपूर्ण बहस छलफल म गर्न चाहन्छु हामी गर्न चाहन्छौँ तर यहाँले भनेको जुन जुन भ्रष्टाचारको कुरो उठाउनुभयो त्यो विषयमा झन्डा सुशासन भनेकै चाहिँ भ्रष्टाचारसित सम्बन्धित छ भ्रष्टाचारको विषयमा चाहिँ जसरी अलिकति उठ्नु पर्थ्यो त्यो चाहिँ ओझेल परेको थियो अहिले प्रधानमन्त्री गृहमन्त्रीले कमसेकम आँट गर्नुभएको छ अहिले तपाईँले बत्तिस सिटे भन्नुभयो नि के मतलब बत्तीस सिटै बत्तिस सिटै होस् कि चाहिँ एक सय एकचालिस सिट के अरे एक सय एक्काइस एक एक सिटै होस् नगरेको कुरा गर्न थालेको छ अहिले माओवादीले र अहिले जुसुकी परोस् आफ्नै परे परोस् आफ्नै अहिलेको चाहिँ अडान के हो भने आफ्नै परे परोस् तर यो विषय नउठाउने हो भने जनताले चाहिँ वास्तवमा नेपालका पार्टीहरूलाई मान्दैन नभए किन मान्ने जनताले जनताले कुनै पनि केही पनि कुराको प्रत्यावधि राज्यको तर्फबाट सरकारको तर्फबाट ग्रहण गर्न पाउने भने पार्टीले किन मान्नु पर्यो त्यस कारण जनता त अन्तै अन्तै अरूकै खोजीमा भएको कुरा पनि विभिन्न प्रकारको चाहिँ चरणका चुनावमा हामीले सङ्केत देख्यौँ त्यस कारणले पनि अहिले यहाँले भने जस्तै भ्रष्टाचारको विषयमा अलिकति चाहिँ कहीँ न कहीँ स्टेप लिने प्रक्रियामा यो माओवादीको मात्रै सरकार होइन यो सत्ता संयुक्त सरकार हो म माओवादीको माओवादीको नेतृत्व छ प्रचण्ड ले चाहिँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ र सम्हालिरहनु भएको छ गृहमन्त्री चाहिँ नि माओवादीको तर्फबाट हुनुहुन्छ तर यो सरकार चाहिँ गठबन्धनको सरकार हो गठबन्धन भन्दा बित्तिकै अहिलेको पार्लियामेन्टको चाहिँ गणितको चाहिँ व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक स्थिति छ र पनि सरकारभन्दा ठुलो चाहिँ सुशासन हो राज्यमा त्यस कारणले अब कसैको दबाब यहाँ तपाईँले भन्नु कसैको दबाब प्रेसर सहेर वा त्यसलाई ठेगेर वा त्यसलाई चाहिँ ग्रहण गरेर सरकारमा बसिरहनु पर्ने कुनै औचित्य छ र दिएर पनि त चाहिँ एजेन्डा र मुद्दाहरू उठाउनु सक्नुपर्छ हाम्रो पार्टीको भन्नुहुन्छ भने हाम्रो पार्टीको भन्नुहुन्छ भनेदेखि सरकार ठुलो कुरा होइन सरकार त बनाइराखेको छ भइराखेको छ भोलि आउला पर्सि आउला माने एउटा जनताका प्रश्न जनताका मुद्दा जनताका एजेन्डाहरू सुशासनको क्षेत्रमा केही गर्न सकिएन भनेदेखि सरकारले नागरिकको जस्तो आठ नौ दलको यो त संयुक्त सरकार हो नि यसरी नै भ्रष्टाचार त सब सर्वव्यापी राजनीतिक संयन्त्रमा व्याप्त छ सबैलाई यसरी भ्रष्टाचारको गोलचक्करमा फँसेका त्यसलाई कानुनी कडगरामा उभ्याउने हो नि त भोलि एउटा ठुलो महत्त्वपूर्ण राजनीतिक दलले विश्वासको मत फिर्ता लिने बित्तिकै त सरकार त गर्लाम गुर्लुम डर अब यो चाहिँ चुनौतीको विषय छ तर हात हाल्नै पर्थ्यो र यसलाई पार लाउनै पर्छ जस्तो अब अब हिजो हाम्रा घोषणापत्रमा आठ दलका नौ दलका जति तपाईँले भन्नुभयो सबैको चाहिँ दलको घोषणा पत्रमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने शून्य सहनशीलताको कुरा लेखिएको छ लेखिएको छ नि त मैले भनेर गलत भन्नु पर्यो लेखिएको कुरा त सही हो भनेदेखि त अनुसार गर्ने प्रक्रियालाई साथ दिनु पर्यो नि त उहाँहरूले परे पर्छन् गल्ती गर्ने पर्छन् नि राम्रो मान्छे त पर्दैन नि एउटा म्यासेज त जान्छ नि त्यो तपाईँहरूको पार्टी गठबन्धन कि मेरो माथि पार्टी नभन्नु गठबन्धनमा आबद्ध भएका चाहिँ दलहरूलाई त्यसले त फाइदा गर्छ नयाँ मान्छेहरू आउँछन् mm -hmm. दल स्थापित हुन्छ प्रणाली स्थापित हुन्छ लोकतन्त्र स्थापित हुन्छ नेपालका राजनीतिक दलहरू जनता पक्ष यहाँ छन् भन्ने कुराको प्रत्याभूति हुन्छ त्यस कारणले यो यो अभियानलाई कोही पनि पूर्वाग्रहको का कारणले निर्दोष व्यक्ति नफसोस् सबै कोही कर... पनि दलका कभरका कारणले दोषी करार भएको गम्भीर प्रकारको गल्ती गरेको व्यक्ति चाहिँ नहुम्कियोस् <laughs> के सबै भ्रष्टाचारी चाहिँ काङ्ग्रेस एमालेमा मात्रै छन् त माओवादी त्यसो माओवादीभित्र छानबिन भइरहेको छैन भइरहेको छ तपाईँ हेर्दै जानु होला निष्पक्षतापूर्वक छानबिन हुन्छ माओवादीभित्र पनि त्यस्तो प्रकारको त्रुटि कमजोरी गल्ती गरेको छ भनेदेखि कोही पात्र उम्किनु छैन जस्तो एकजना चौथो दलको सभापतिले अस्ति एउटा विज्ञप्ति दिनुभयो एउटा अभिव्यक्ति दिनुभयो क्यान्टोन्मेन्टबाट सुरु गरौँ न अब छानबिन चाहिँ भन्नुभयो विषयान्तर गर्न खोजेको कुरा हो ठिक छ क्यान्टोन्मेन्टको कुरा हो क्यान्टोन्मेन्ट चाहिँ माओवादीले गरे होइन क्यान्टोन्मेन्ट माओवादीले राख्या हो नेपाल सरकारले गरे हो क्यान्टोन्मेन्ट क्यान्टोन्मेन्ट जब चाहिँ शान्ति सम्झौता भयो संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि राखेर अन्मिनको प्रतिनिधि राखेर अनमिनको समेत ठाउँ हेरेर अन्मिनको प्रतिनिधि समेत प्रमाणित गरेर अनमिनको समेत बसेर यो चाहिँ खास गरी यी योग्य छन् यिनी अयोग्य छन् भनेर चाहिँ प्रत्येकको चाहिँ वार्ता लिएर जसमा नेपाली सेनाको प्रतिनिधि पनि छ बसेर चाहिँ गरिएको प्रक्रिया हो त्यो त्यो बारेमा पनि अनियमितता भएको छ भनेदेखि किन डराउनु परेर प्रत्येक व्यक्ति व्यक्तिको पकेटमा चाहिँ पकेट खर्च दिएको हो त्यो दिएको चाहिँ नेपाल सरकारका कर्मचारी नब्बे मा, करोडभन्दा धेरैको चाहिँ बेरुजु आज पनि अख्तियारमा विचाराधीन छ अनि बेरुजु चाहिँ भ्रष्टाचार होइन बेरुजु चाहिँ फरक प्रसङ्ग हो तपाईँले भने जस्तै चाहिँ तपाईँले भने जस्तै अरू कतिपयले भने जस्तै अहिले गर्न खोजिएको कुरालाई रोक्नको निम्ति अर्को मुद्दा उठाइएको भनेदेखि त मेरो भन्नु केही पनि छैन विषयान्तर गर्नु विषयान्तर गर्न पाइँदैन तर त्यस प्रकारको विषयमा प्रमाण छ भनेदेखि चाहिँ त्यो प्रमाण जुटाउनलाई हामी सबै पक्षसँग अनुरोध गर्न चाहन्छौँ माओवादी चाहिँले मात्रै भ्रष्टाचार गरेको छैन माओवादी चाहिँ सबैभन्दा चोखो छ माओवादी कहीँ कतै को पनि चाहिँ त्यस प्रकारको क्रियाक्रममा फँसेको छैन माओवादीलाई चुनाउन्न भन्ने हामीले कहीँ भनेका छौँ र जोस्यो कि पर न तर एउटा एउटा काम एउटा काम चाहिँ जस्तो अहिले माओवादी नेतृत्वको सरकारले अर्थ गृहमन्त्री र प्रधानमन्त्री माओवादी हुनुहुन्छ अहिले ठुला ठुला नेताहरूको भाग दौड चलेको छ अहिले सम्पर्क सम्पर्कविहीन हुनुहुन्छ अब यो चाहिँ फलाना फलानालाई चाहिँ समात भनेर माओवादीले भनेको होइन यो चाहिँ भुटानी शरणार्थी नेपाली नागरिकलाई बनाएर तपाईँ युवा हुनुहुन्छ मैले तपाईँभन्दा तपाईँलाई भन्न खोजेको होइन तपाईँ जस्तो हुना युवालाई विदेशी बनाएर अनि बाहिर पठाउने यो त चाहिँ भ्रष्टाचारभन्दा पनि ठुलो मा चाहिँ देशघाती काम हो भ्रष्टाचार त बरु आफूले पैसा कमाउने धुनमा लागेको अनि भित्र राज्यको अपचलनको कुराको कानुनी प्रक्रियाभित्र बस्छ भने आफ्नो देशको नागरिकलाई विदेशी नागरिक बनाएर बाहिर पठाउने यो जतिको चाहिँ असम्य अपराध मानव तस्करसित सम्बन्धित विषय हो यो जस्तो असम्य अपराध चाहिँ अरू हुन सक्दैन त्यस कारणले यसको चाहिँ पहिला यसको चाहिँ ल्यान्डिङ ठिक ढङ्गले हुनुपर्छ र जो चाहिँ दोषी हुन् ती दोषीहरू हुन हुन चाहिँ राज्यको प्रचलित चाहिँ कानुनी धाराभित्र आउनुपर्छ त्यस प्रसङ्गमा जतिसुकै पदमाथिको किन नहोस् त्यसको चाहिँ हामीले हिसाब किताब गर्नुहुन्न जस्तो यो एउटा अडियो टेप प्रकरण पनि आइरहेको थियो दुई दिन अगाडि त्यसमा चाहिँ बालकृष्ण खाँड लगायत थुप्रै अरू माननीयहरू संसदमा उपस्थित दुईजना महिला मान्नेहरू पनि त्यो भित्र तानिनु भएको छ त्यो विषयमा छानबिन भइरहेछ कि लाग्छ अब त्यो चाहिँ मलाई नबोलाउनु होला तपाईँको यो पनि अडियोमा युट्युबमा सबैतिर जान्छ छानबिन चा। गर्ने नेपालको प्रहरीले हो सम्बन्धित निकायहरू सक्रियतापूर्वक लागेका छन् को मान्य छ कि छैन हिजो गिरियमध्ये चाहिँ कोही भएको कि होइन कुनै पदमा भएको कि भन्ने कुराको हिसाब हुने छैन निष्पक्षतापूर्वक योसित सम्बन्धित प्रमाण जुट्नु पऱ्यो फेरि प्रमाण जुटाउने क्रममा नेपाल प्रहरी चाहिँ लागि परेको छ र स्वतन्त्रतापूर्वक चाहिँ छानबिन गर्न दिनुपर्छ छा। प्रमाण जुटेर चाहिँ कोही पनि व्यक्ति विशेषको हकमा प्रमाणसहित तथ्यसहित चाहिँ आयो भने पद होइन उसको गल्तीको प्रकृति हेरेर कानुन हेरेर ही गर्नु आउने बित्तिकै नेपाली कङ्ग्रेसको मान्ने उपस्थित भएर अनि उहाँले बोल्नुभयो उहाँले बोल्नुभयो मैले धेरै टिप्पणी गर्न चाहन्न अब अडियो मेरो होइन भनेर उहाँले वक्तव्य दिनुभएको छ डुप्लिकेट अडियो भनेर ल्याउनु भएको छ त्यो विषयमा म धेरै बोल्न चाहन्न प्रेस काउन्सिलमा उहाँले त निवेदन पनि त्यो चाहिँ अब सम्बन्धित अनुसन्धान गरेर अनुसन्धान गरोस् अनुसन्धान गरोस् अस्तिसम्मको गृहमन्त्री तर प्रहरीले समझेर लिएर गयो नि त कहिले कहीँ जोडियोको भेटिसकेपछि त प्रमाणित भएको त छैन अस्ति भर्खर कस्तो तर फेरि पनि चाहिँ नभरहरू त कसैले भनेन अहिले त कसैले भन्यो नेपाली काङ्ग्रेसभित्र पनि छलफल चल्यो अस्ति भर्खरको चाहिँ मन्त्री पार्टीको चाहिँ सचिव केन्द्रको नेता त्यो बहादुर रायमाझे महिला सोध्नु जो मेरो चालिस वर्षको साथी अहिले हामी फरक दलमा छौँ नक्कली तर अब कस्तो भयो भने प्रहरीले चाहिँ खोजिरहेको छ नि नखोज्यो त कसैले भन्न मिलेन उहाँको उहाँको दलले निलम्बन गर्यो उहाँको दलले चाहिँ संस्थागत निर्णय गरेर छानबिनको निम्ति उहाँलाई चाहिँ छानबिन गरियोस् ठिक छ भनेर चाहिँ बाजु रायमाझीलाई अहिलेसम्म सरकारले यो प्रहरी प्रशासनले गृह प्रशासनले किन पक्राउ गर्न सकिरहेको छैन अब त्यो चाहिँ हाम्रो गृह प्रशासनको आन्तरिक विषय हो पढाउ गर्न नसकेर यतिका दिन भइसके होला नि फरार भएको व्यक्तिलाई खोज्न त केही टाइम लाग्ला खोज्दै होला अथवा उहाँले गिरफ्तारी दिनुहोला अथवा उहाँको दलसित उहाँ सम्बन्धित हुनुहुन्छ कुनै दिन उपस्थित गराइएला त्यस कारणले त्यस प्रकारको व्यक्तित्व जो हिजो उप प्रधानमन्त्री पनि हुनुभएको हो त्यस प्रकारको व्यक्तित्व जो अहिले एउटा चाहिँ देशको प्रमुख दलको mm -hmm. चाहिँ सचिव हुनुहुन्छ जनताबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ आजका मितिसम्म पनि mm -hmm. मानिल मनमा हुनुहुन्न त्यस प्रकारको व्यक्तित्व चाहिँ जहिलेसुकै फरार रहन सम्भव हुँदैन उहाँ पक्कै पनि कि त दलले कि त उहाँले आफै सोचेर कि चाहिँ राज्यका निकायहरूले खोजेर उहाँ चाहिँ यो प्रक्रियामा होइन भन्ने कुरामा माछा मात्रै पक्राउ गर्छ भन्ने कथन थियो यो चाहिँ हराइसक्यो हेर्नुहोस् यो भुरा माछा भन्ने कुरा साना माछा मात्रै खोज्छ तर नेपालको सबैभन्दा ठुलाको ब्युरोग्राफी त सचिव ठुलो सबैभन्दा सचिवै समाथ्यो होइन त्यसपछि गएर चाहिँ पुलिस प्रशासन सञ्चालन गर्ने भनेको चाहिँ गृहमन्त्री पूर्व गृहमन्त्री गृहमन्त्रीलाई पनि समात्यो सांसदहरूलाई पनि खोजी नीति गरिरहेको छ त्यस कारणले ती चाहिँ सापेक्षित रूपमा ठुला के पर्छन् सांसद कोइरी पूर्व निलम्बित सांसद कोइरी र लक्ष्मी महत्त्व कोइरी र टुब्बहादुर राईमा चाहिँ कहिले पक्राउ पर्नुहुन्छ त्यसो भए अब यो चाहिँ त मलाई सोध्ने प्रश्न भएन यहाँले प्रहरीलाई सोध्नु होला मेरो गिरफ्तार गर्ने जिम्मेवारी सरकारमा संलग्न मान्यता त्यो चाहिँ गृह प्रशासनले खोज्दै होला यो गृह प्रशासनले प्रहरीले जवाब दिने कुरा हो मेरो चाहिँ व्यक्तिगत रूपमा त्यो जिम्मेवारी छैन तर मैले यति भन्न सक्छु कि उहाँहरू चाहिँ जवाब दिनु सक्नुहुन्छ नि जनताबाट निर्वाचित प्रतिनिधि भएको हुँदाखेरि यस्ता विषय उठ्दा केही फरक पर्दैन आफूले गल्ती गरिएको भए पनि नगरिएको भए पनि राज्य सामु उपस्थित भएर आफ्नो पोजिसन क्लियर गर्नु नै राम्रो हुन्छ छिटै चाहिँ गर्नुहोला भन्ने आशामा म छु यो नक्कली भुटानी शरणार्थी प्रकरण यो यसको चाहिँ जरा जरामा पुगिसके पछाडि अर्को प्रकरणको फाइल खोलिन्छ होइन यो त अब सुरुवात भयो अब यो चाहिँ रोकिँदैन सिसिटिभी पार्टीसँग जोडिएको के हुन्छ भनेदेखि यसले के हुन्छ भनेदेखि अब आगामी दिनमा भ्रष्टाचार गर्ने राज्यका पद साधन स्रोतलाई दुरुपयोग गर्ने कुरालाई यो प्रकरणले चाहिँ नियमन गर्छ झस्किनी बनाउँछ तर्सिनी बनाउँछ र देश र जनताप्रति एकपल्ट गम्भीरतापूर्वक सोचेर मात्रै क्रियाकलाप गतिविधि गर्ने कुरामा यसले गम्भीर प्रकारको शिक्षा पढाएर हुन्थेन यो शिक्षा भनेर हुन्थेन अहिले तपाईँले भने त्यो घोषणापत्र लेखेर हुन्थेन आफ्नो पार्टीको दलमा चाहिँ छलफल गरेर हुन्थेन प्रशिक्षण दिएर हुन्थेन यो प्रक्रियाबाट सबै दलहरू झस्किनेर सुशासनको प्रक्रियामा आउनेतिर ट्र्याकमा देश जान्छ र लगातार तिनजना शीर्ष नेताहरूको बैठक बसिरहेको छ हिजो पनि बस्यो अस्ति पनि बस्यो विशेष जनता के कुरामा चाहिँ झस्किरहेछ भने प्रधानमन्त्रीसँग लगातार आफ्ना नेताहरूलाई पक्राउ नगर्नको ने लागि दुईजना नेताहरूले ने अनुरोध गरिरहेछन् केपी ओली र शेरबहादुर शेरबहादेवाली भन्ने खालको जनतामा म्यासेज मैं गएको छ कि यो साँचो हो यो साँचो होइन दोषी चाहिँ नपरुन् है भन्ने कुरो उहाँहरूले गर्नुभएको छ एकरे नहुम्किनु है र चाहिँ निर्दोष नपरुन् है भन्ने कुरो दोषी नै नपरुन् भन्ने त्यसो भएको छैन त्यसो भन्नुभएको छैन उहाँहरूको पनि दलको बैठक बस्यो नेपाली काङ्ग्रेसको पनि आज पनि सायद बस्ती छ हिजो पदाधिकारीको बैठक बस्यो र चाहिँ एमालेको त निलमै गरिसक्नुभयो त्यसो भएको हुँदाखेरि चाहिँ सबै कुरा दललाई म व्यक्तिगत रूपमा दोष दिन चाहन्छु शीर्ष नेताको यो भ्रष्टाचार अनि उहाँहरू पनि भोलि पोलिटिक्स गर्नु पर्दैन क्याबिनेटसम्मै पुगिसके पछाडि के थाहा उहाँले अनुरोध पो गर्नु भएको छ कि गर्नु भएको छैन त्यो त्यस्तो कुनै लुकाउनुपर्ने केही त्यसको कारण छैन अरू विषय पनि थिए सदनको विषय थियो संवैधानिक परिषदको विषय थियो अब अरू चाहिँ के अरे चाहिँ संवैधानिक परिषद मैले भनिसकेँ ती विषयहरू थिएँ यी विषयहरूमा पनि कहीँ न कहीँ चाहिँ शीर्ष नेताहरू बिचमा सहमतिको आवश्यकता भएको हुँदाखेरि प्रसङ्ग यो चल्यो भेट्ने क्रम त निरन्तर भइरहन्थ्यो नि अहिले प्रसङ्ग चलेको हुँदाखेरि कति त्यही विषयको कुरा भयो कि भनेर अलिअलि चाहिँ तपाईँको बाहिर चाहिँ अनुमान गर्नु आशंका गर्नु चाहिँ स्वाभाविक हो तर फेरि पनि नेताहरू ने हुन् आफ्ना पार्टीका चाहिँ ठुल्ठुला नेताहरू समातिँदा ठुल्ठुला नेताहरू चाहिँ गिरफ्तारीमा पर्दाखेरि प्रसङ्गै चलेन होला भन्न सकिँदैन प्रसङ्ग चलेको हल छ तर उहाँहरूले कसैले पनि जोरदार रूपमा फलानु नेतालाई चाहिँ नसमाई भनेर भन्नुभएको छैन अब यही यही विषयमा तपाईँहरूको यो सिसिटिभी फुटेज प्रकरणले एउटा रूप लिएको थियो कुनै समय यो विषयान्तर भएपछि तोड्छ कि भन्ने जनता त्यो उठेकै हुन्थ्यो त्यो उठेकै र त्यति बेलै कमिटी बनाएर छानबिन भएर चाहिँ आएको होइन र तर कहाँ साटफ गर्ने त्यति बेलै भवन्डर भएर सदन रोकिएर लफडा भएर अर्थमन्त्रीले चाहिँ राजीनाम दिएर छानबिन कमिटी बनाएर छानबिन कमिटीले गएर हेरेर छानबिन कमिटी उहाँहरूले चाहिँ दिएका प्रतिनिधि बसेर नोट गर्नु होला उहाँहरूले नै दिएका प्रतिनिधि बसेर गएर छानबिन गरेर हेरेर ल्याएर रिपोर्टको आधारमा अघि बडो गजबको कुरा के छ भने माओवादीको होइन माओवादीको विषयमा नाम उठेपछि माओवादीको सवालमा माओवादीका विषयमा सवाल उठेपछि मा, माओवादी नेताहरू तर्किने के होइन नि तर्किया किन राजीनाम दिनुहुँदैन त्यतिखेर के भन्नुभएको तपाईँले तर्के भए अर्थमन्त्रीले चाहिँ पुनः अर्थमन्त्री त हुनुभयो नि फेरि होइन पुनः अर्थमन्त्री हुनुभयो त्यो गइसकेपछि उहाँले दिएका नामले गएर अनुसन्धान गरौँ लामो समयसम्म त्यो अनुसन्धान चाहिँ सदनमा समेत चाहिँ पेस भयो आएको रिपोर्ट अनि त्यसका आधारमा उहाँ पुनः अर्थमन्त्री हुनुभयो त्यस कारणले माओवादीको नेताको बारेमा कुरै उठाएको छैन भन्ने कुरो साँचो हो र तपाईँले फुटेजको कुरा गर्नुभयो नि यही प्रसङ्गसित जोडिएको छ नि यो बजेटले दर्सनी विषय नै होइन किन तर्सनी निष्पक्ष छानबिन हुन्छ छानबिन हुन्छ सबै विषय छानबिन भइकन त्यो विषय त त्यति बेला उठिकन सदन रोकिएर छानबिन भएर अर्थमन्त्रीले चाहिँ राजीनाम दिएर छानबिन कमिटी गएर हेरेर आएर चाहिँ रिपोर्ट प्रतिवेदन दिएको छ त्यो दिएको प्रतिवेदन बाहेक अरू कुनै कुरा प्रमाणित भएमा यही नोट गर्नु होला त्यतिखेर अनुसन्धान गरेर दिएको प्रतिवेदन बाहेक अरू कुनै प्रमाणित भए भन्न त भनियो तत्कालीन समेत मुसाले खायो पनि भन्नुभयो मुसाले खान सक्दैन क्यामेरा सिसिटिलिभिजन मुसाले खान सक्दैन त्यो चाहिँ त स्टन्डबाजीको निम्ति चाहिँ भन्नुभयो तर उहाँहरूले दिएका प्रतिनिधि बसेर छानबिन गरेको कुरा हो तत्कालीन समयमा तत्कालीन समयमा प्रमुख प्रतिपक्ष सँग जोडिएर यहाँमा अधिकारीको सवाल आइसके पछाडि र सत्ता पक्षको सिसिटिभी फुटेज प्रकरण आइसके पछाडि एक अर्कामा सौदाबाजी गरेर मिलाएको न हो तत्कालीन मेन स्ट्रिम पार्टीहरू तिनजना पार्टी बसेर हामीलाई यो चाहिँ कस्तो भने एउटा चाहिँ ट्रेन कस्तो छ भने नभएको कुरा पनि कोटाइरहने मैले त प्रसङ्ग हाम्रो समाज पनि अहिले अहिले दल भनेका म तपाईँलाई भन्न चाहन्छु दल भनेका चोरै चोर हुन् यिनको काम गर्ने गर्नुभएको केही पनि छैन यिनको कुनै भूमिकै छैन अल्ता गर्दा निर्वाचित भएका जनप्रतिनिधि पनि कहीँ कहीँ फाट्टाफुट्टा हो होइन त्यस्तै बोलेको सुन्छु मैले यो चाहिँ अराजकता हो सामाजिक अराजकता अनार्किजम हो यो अनार्किजमले हामीले कहीँ पनि पुर्याउँदैन त्यस कारण तथ्यसहित प्रमाणसहित उठेका विषयहरूलाई छानबिन हुनुपर्छ खोजी नीति हुनुपर्छ भनेर खोजी गर्ने कुरा लोकतन्त्रको पारदर्शिताको सहनशीलताको सिद्धान्त हो त्यो सिद्धान्तको जगभित्र टेकेर खोजी गर्ने कुरालाई छ हामी चाहिँ अभिवादन गर्न चाहन्छौँ बधाई दिन चाहन्छौँ त्यसरी खोजी गर्ने कुरा कुराहरूलाई कुरा खैर अब सबै खत्तम छन् यो पनि खतम छ त्यो पनि खतम छ जम्मै खतम चौर जम्मै चोर जम्मै डाँक्यो हुने दलै खतम छन् भनेर जुन प्रकारले अनारकिजम सुरुवात भएको छ त्यस्तै छोडिदियो भनेदेखि देशकले सम्हाल्छ खै भ्रष्टाचारका विरुद्धमा माओवादीले फायर खोलेको छ यो फायर कहाँ पुग्छ भन्ने हो प्रमुख सवाल चाहिँ अब यो फायर चाहिँ निशानामा पुग्छ जसले गल्ती गरेको छैन गल्ती नगरेकोहरू तर्सिनै परेन डराउनै परेन ढुक्कका साथ अगाडि बढ्दा हुन्छ सहयोग गर्दा हुन्छ जसले गल्ती गर्नुभएको छ फायर गल्ती गर्नेहरू कहाँ पुग्न सक्छ खोलिएको फायर त्यो चाहिँ माओवादी कहाँ नै पुग्न सक्छ त्यो चाहिँ अरू कुनै दलमा नि पुग्न सक्छ पुग्न सक्छ अनि सुशासन देशमा कायम गर्ने हो भनेदेखि त अनि माओवादी काङ्ग्रेस भनेर तान्ने होइन गल्ती गर्नेलाई तान्ने हो कि तपाईँ भ्रम बनाउनु होला गल्ती गर्नेलाई यहाँ चाहिँ ब्युरोक्रेसीको मान्छेलाई तान्ने फलाना पार्टीको मान्छेलाई तान्ने गरियो भने अब यो फायर खोलिसके पछाडि तिन ठुला शीर्ष राजनीतिक दलहरू बसेर चाहे त्यो प्रतिपक्ष हो सत्ता पक्ष काङ्ग्रेस एमाले र माओवादी बसेर एक अर्काकोमा मिल्ने छुट आज छैन किनभने संसदमा अरू राजनीतिक दलहरू पनि छन् आज खबरदारी गर्ने जवाबदायी बनाउने तपाईँहरूलाई पनि त समस्या छ नि छैन त होइन एकदम ठिक यहाँले भनेकै कुरा के हो भने हिजो जस्तो परिस्थिति छैन सदनको गणित भनेको गठबन्धन गर मिलेर चलाऊ बहुमत पुऱ्याएर सरकार चलाऊ भन्ने गणित हो अर्को चुनाव नहुँदासम्म र अर्को चुनावले अहिलेको पार्लियामेन्टलाई प्रतिस्थापन नगर्दासम्म यो चाहिँ गणितीय अवस्था रहिरहन्छ mm. र अरू जो दलहरू हिजो एमाले काङ्ग्रेस माओवादी अरू चाहिँ पुराना पार्टीहरू बाहेक आउनुभएको छ उहाँहरूलाई पनि के चुनौती हो भने सडकबाट विरोध गर्न त सजिलो थियो अहिले त पार्लियामेन्ट भनेको पनि एउटा महत्त्वपूर्ण पद हो गृह मन्त्रीमा नि कतिपय केही समय मन्त्री पनि भइसक्नुभयो कतिपय फेरि हुनुहोला गठबन्धनको प्रक्रियामा कार्य सम्पादन गर्न चाहिँ के के रहेछ भन्ने कुराको ठाउँमा उहाँहरू आइपुग्नुभयो हिजो विरोध गर्ने ठाउँमा हुनुहुन्थ्यो पुग्छ सडक ठाउँमा थियो अहिले जिम्मेवारी बहन गर्ने ठाउँमा आउनुभएको छ जिम्मेवारी बोध गर्ने जिम्मेवारी बहन गर्ने जिम्मेवारी चाहिँ ग्रहण गर्ने एउटा शब्द पनि चाहिँ ट्विस्ट भयो भने पार्लियामेन्टमा अर्कोले विरोध गरिहाल्छ नियमापत्ति गरिहाल्छ त्यो ठाउँमा आइपुग्नु भयो नि त्यस कारण अरूलाई चाहिँ हिजो बाहिरबाट नियमापत्ति गर्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँलाई पनि अरूले नियमापत्ति गर्छन् उहाँले नि अरूलाई चाहिँ कानुन हेरेर विधि प्रणाली हेरेर नियाबत्ती गर्ने ठाउँमा आइपुग्नु भयो त्यस कारणले त्यो भनेको चाहिँ जिम्मेवारी बोधको निम्ति जिम्मेवारी ग्रहण गर्नुको निम्ति नेपाली जनताले उहाँहरूलाई पनि दिएको महत्त्वपूर्ण जिम्मेवारी हो त्यो जिम्मेवारी ग्रहण गर्ने ठाउँ उहाँहरू आउनुभयो त्यस कारणले अहिले त भनेको कुरा ठिक छ त्यस कारणले हिजोका चाहिँ पहिलेका पुराना दलहरू मात्रै मिलौँ भनेर मात्रै पहिले के सत्ता पक्ष के प्रतिपक्ष बाहिर देख्दा प्रतिपक्ष जस्तो जस्तो देखिने तर महत्त्वपूर्ण विषयहरूमा आफू फँस्ने कुरामा सत्ता पक्षसँग मिलेर सौदाबाजी गर्ने हिजोको प्रवृत्ति थियो नि तर त्यो आजको संसदको अङ्कगणितले नचल्ने भयो नि मान्यज्यू भनेको अनि अहिले हो तपाईँले भने जस्तै अहिले यति समाज यति चलाएको छ कोही कसैले पनि कहीँ कतै गल्ती कमजोरी गरेको सूचना गोप्य रहँदैन खुल्ला छ ओपन सोसाइटी हो यो पार्लिया पार्लियामेन्ट पार्लियामेन्ट भनेको चाहिँ यो ओपन सोसाइटीको चाहिँ सबैभन्दा मुखरित हुने महत्त्वपूर्ण केन्द्र हो नीति निर्माण गर्ने ठाउँ देशका चाहिँ जनताका राज्यका समस्याहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि त्यो पार्लियामेन्टमा जुन गणितीय उपस्थिति छ त्यो उपस्थितिका कारणले के भन्छ भनेदेखि सबै सबैसँग चाहिँ कहीँ न कहीँ कहीँ न कहीँ चाहिँ डराउनु पर्ने कहीँ न चाहिँ सहकारी गर्नुपर्ने डराउने भन्न खोजेको के हो भने सरकार चलाउनु सजिलो छैन नि ल मिलिजुली गरौँ त भन्ने सजिलो छैन <laughs> चाहिँ कहीँ न कहीँ विश्वास म बहुमत त जुटाइरहनु पऱ्यो सरकारले बहुमत जुटाउनुलाई त अर्को दलको पनि कहीँ न कहीँ चाहिँ कहीँ न कहीँ उसको पनि चाहिँ गणितमा सहभागिता चाहियो गणितमा सहभागिता हुनको निम्ति उसले उठाएको कुराहरू पनि कहीँ न कहीँ चाहिँ सम्बोधन गर्नु पऱ्यो त्यस कारणले तपाईँले भनेको कुरा के सत्य हो भनेदेखि यति धेरै चाहिँ खुला र पारदर्शी छ अहिलेको संसद ल यो दुई तिनवटा दल मिलेर गरिहालौँ नि त जत्तिकै होस् भनेर सुख पाइने स्थिति अहिलेको पार्लियामेन्टको गणितीय उपस्थिति छैन माओवादी सुशासनको पक्षमा यसरी नै दृढ भएर भ्रष्टाचारका विरुद्धमा जसरी फाइल खोलेको छ यसलाई एउटा निचोडमा पुर्यायो भने जनताको यो गुमेको विश्वास फेरि फर्किन्छ मैले एउटा मात्रै भन्न चाहन्छु विश्वास छ तपाईँ माओवादीलाई दोहोऱ्याएर भन्छु गर कि मरको स्थितिमा छ माओवादीले सरकारलाई मात्रै प्राथमिकता दियो सरकार मात्रै टिकाउने कुरालाई प्राथमिकता दियो परलाई मात्रै प्राथमिकता दियो, दियो यो भने न न यो तपाईँले भने जस्तै फायर निशाना नपुग्न सक्छ जेसुकी होस् जतासुकी होस् तर पनि चाहिँ राज्यमा सुशासन कायम गर्नुपर्छ भनेर झन्डा उठायो भने यो चाहिँ ठिक ठाउँमा पुग्न सक्छ अब सरकार चाहिँ यसै हुन्छ भन्न सकिँदैन रिस उठ्न सक्ला नि त कसैलाई रिस उठ्न सक्ला नि त त्यस कारण खोजेर सरकारमा टिक रहनु भन्दा जनताका मुद्दा एजेन्डा उठाएर चाहिँ अगाडि बढ्नु गर्वको कुरा हुनेछ ल म यति भन्न चाहन्छु माओवादी मतलब राख्नु हुँदैन सुशासनसित जनताका मुद्दासँग जनताका एजेन्डासँग हिजो रगत पसिना बगाएर आएको माओवादी आज पनि जनताको मुद्दा र एजेन्डा सत्तामा रहने र नरहनेसँग सरकार छैन अरे यो जिम्मेवारी जिम्मेवारीबुधको हिसाबले माओवादीको पनि आंशिक भूमिका त त्यहाँ हुनुपर्छ तर त्यही कारणले अपराध ढोक्ने हिँड्ने कुरा त जायज हुँदैन जस्तो भुटानी शरणार्थीको कुरा कसैले भन्छ भने यो त अपराध हो नि गम्भीर गम्भीर अपराध हो नि नेपाली नागरिकलाई विदेशी बनाउनु पऱ्यो पहिला पहिला विदेशी बनाउनु पर्यो अनि विदेशी बनाएर फेरि अर्को देशमा लैजानु पर्यो यस प्रकारको अपराधमा सम्झौता गर्दैन माओवादीले हस् मान्यज्यू समय दिनुभयो यहाँसँग महत्त्वपूर्ण धन्यवाद समसामिक विषयमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न